डिप लर्निङ न्युरल नेटवर्क्स भनेको के हो र कम्प्युटर भिजन मा चाहिँ डिप लर्निङ चाहिँ कसरी युज भइरहेको छ त भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु यो मेरो प्रेजेन्टेसनको थ्रु। सो अब अरू टाइम वेस्ट नगरिकन हैन हामी यसैतिर लागौँ। एकैछिन सरी अहिले कस्तो छ सर? ठिक छ, क्लियर छ सर, स्क्रिन अब आइरहेछ। सो ओके, सो अब मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ सरहरूले दिनु नभइसक्यो, म छोटकरीमा दिन गइरहेको छु। मेरो नाम चाहिँ अमीर रजक हो। यता थाइल्यान्डको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा चाहिँ मैले 2019मा चाहिँ मास्टर डिग्री सकेर चाहिँ अहिले यहाँकै एआई सेन्टरको एआई ल्याबमा काम गर्दैछु। अनि योभन्दा पहिला चाहिँ म नेपालमै पनि करिब 5 वर्ष चाहिँ काम गरेर अनि मास्टर डिग्रीको लागि थाइल्यान्डमा आएको थिएँ। सो यसै दौरानमा मैले चाहिँ अहिले एआई टेक्नोलोजीमा चाहिँ काम गरिरहेको हुनाले अब डिप लर्निङ स्पेसली कम्प्युटर भिजनमा सो यसको बारेमा थोरै जानकारीहरू चाहिँ म तपाईँलाई दिन गइरहेको छु। सो हामीले आज कभर गर्ने टपिकहरू चाहिँ प्राय कम्प्युटर भिजन भनेको चाहिँ के हो, अनि त्यसपछि डिप लर्निङ भनेको के हो, अनि पर्सेप्ट्रोन भन्ने छ एउटा, यो चाहिँ हाम्रो न्युरल नेटवर्कको बेसिक फ्रेमवर्क भनिन्छ, एउटा बेसिक बिल्डिङ ब्लक भन्छ। त्यसपछि न्युरल नेटवर्क्स, त्यसपछि कन्भोल्युसनल न्युरल नेटवर्क्स, एउटा सानो डेमो दिन्छु म तपाईँहरूलाई। सो अब सायद अब अहिले यो इमेजमा जुन तपाईँले इमेज देखिराख्नु भएको छ, यसमा सर्टेन अब्जेक्ट्सहरू चाहिँ के छ त भन्ने हामीले हेर्दाखेरि चाहिँ हामी अब यसमा एउटा फुटबल देख्न, दुईटा फुटबल प्लेयर देखिन्छ अगाडि, जुन चाहिँ हामी मेन प्लेयरहरूको कुरा गर्ने हो भने त्यसपछि एउटा बल देखाएको छौँ, त्यसपछि उनीहरू सर्टेन एक्सन जस्तो पर्फर्म गरिरहेका छन्। सो हामीले अब हाम्रो लागि त यो एकदम सिम्पल कुरा हो हैन, एउटा 2 वर्षको बच्चाले पनि यो के भइरहेछ भनेर, 2 त नभएर 4-5 वर्षको बच्चाले पनि यो के भइरहेको छ भनेर चाहिँ उसलाई थाहा हुन्छ। तर यो सेम कुरा चाहिँ हामीले कम्प्युटरलाई बुझाउन पर्यो भने चाहिँ कसरी गर्न सकिन्छ त हैन। सो यो क्वेसनको आन्सर भनेको नै कम्प्युटर भिजन हो। सो यसमा अब अहिले हामीले देख्दाखेरि हामीले प्लेयर्स देखिरहेको छौँ, एउटा फुटबल देखिरहेको छौँ, फुटबलको पिच देखिरहेको छौँ हैन। सो यो कुराहरू चाहिँ कम्प्युटरलाई एक एकवटा एज अ होल पिक्चर मात्र नभइकन कि एक एकवटा अब्जेक्टहरू के छ भनेर चाहिँ हामीले कम्प्युटरलाई बुझाउन जुन चाहिँ हामीले टेक्नोलोजी युज गर्छौँ त्यसलाई नै एज अ होल चाहिँ हामी कम्प्युटर भिजन भनेर बुझ्दा हुन्छ। सो अघि न त हामीले यसमा कुरा गऱ्यौँ के अब्जेक्ट्स देखिरहेछ भनेर, अब अहिले चाहिँ यसमा चाहिँ के भइरहेको छ त, हामीले अब्जेक्ट्सको बेसिसमा मात्र होइन कि हाम्रो जुन चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गेन गरे हुन्छौँ अब्जेक्टको चाहिँ हामीले सिनारियोहरू हेरेर हाम्रो पास्ट एक्सपिरियन्सेसको बेसिसमा चाहिँ हामीले अब्जेक्ट मात्र होइन कि एज अ होल त्यो सिनलाई नै हामीले डिस्क्राइब गर्न सक्छौँ। जस्तो यो सिनलाई चाहिँ हामीले हेऱ्यौँ भने अब्जेक्टको बेसिसमा हेऱ्यौँ भने हामीले प्लेयर, एउटा ह्युमन, अर्को ह्युमन फुटबलदेखि लिएर अब फुटबल सुज, त्यसपछि अब स्पोर्ट्स जर्सी भनौँ, त्यसरी चाहिँ हामीले अब्जेक्टिफाई गर्न सक्छौँ भने एज अ होल यो सिनारियो हेर्नु भने चाहिँ दिस इज अ फुटबल म्याच इज गोइङ अन भन्ने कुरा चाहिँ हामीले एउटा ह्युमनले चाहिँ भन्न सक्छ। सो यो कुरा नै एउटा यो जुन चाहिँ हामीले अहिले एक्सप्लेन गरिरहेको कुरा छ, यसलाई नै हामीले चाहिँ एउटा कम्प्युटरको थ्रुबाट चाहिँ हामीले गराउने हो भने त्यो पर्टिकुलर कामलाई चाहिँ हामी कम्प्युटर भिजन भन्छौँ हैन। सो हामीले अघि मैले भर्खर एक्ज्याक्ट देखाएको इमेजमा जस्तै हामीले त्यो इमेजलाई हामीले डिस्क्राइब गर्न सक्यौँ हैन। जस्तो हामीले कुनै पनि इमेज हेऱ्यौँ अथवा भिडियोहरूमा, अनि जुन चाहिँ हामीले हाम्रो कुनै साथीहरू, नयाँ साथीहरू भेट्दाखेरि, नयाँ मान्छेहरू भेट्दाखेरि हामीले
फेसेसहरू चाहिँ सम्झिने, एकचोटि देखेको मान्छेलाई फेरि चाहिँ हामीले रेकग्नाइज गर्न सक्ने क्षमता भयो। सो यसले चाहिँ हामीले एज अ होल फर ग्रान्ट एउटा ह्युमनको हिसाबमा चाहिँ लिने हो भने इट इज भेरी सिम्पल फर अस, फर ग्रान्टेडको रूपमा हामीले लिइरहेको छौँ होइन। तर अन्डरलाइङ तपाईँले एक एकवटा चाहिँ कुरालाई ब्रेकडाउन गर्ने हो भने एकदम कम्प्लेक्स प्रोसेस हो यो, जुनमा चाहिँ तपाईँको आँखाले जे कुरा देख्छ त्यसपछि देखेको इमेजलाई चाहिँ हाम्रो भिजुअल कर्टेक्स जुन हुन्छ ब्रेनमा त्यसले चाहिँ प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि हाम्रो जुन चाहिँ नलेज बेस छ अब्जेक्ट्सको, त्यसपछि एब्स्ट्राक्ट अन्डरस्ट्यान्डिङ छ कन्सेप्ट्सहरूको, त्यो सबैको युज गरेर चाहिँ त्यो अघिको पिक्चरमा चाहिँ के भइरहेको छ, के अब्जेक्ट्सहरू छ र के भइरहेको छ भन्ने चाहिँ हामीले डिफाइन गर्छौँ। सो यही कुरा नै चाहिँ हामीले रेप्लिकेट गर्ने एउटा कम्प्युटर साइन्सको फिल्डमा छ जुन चाहिँ कम्प्युटर भिजन हो। सो यसमा चाहिँ हामीले बेसिकली के गर्न खोजिरहेछौँ भन्दाखेरि एउटा ह्युमनको भिजुअल सिस्टम जुन चाहिँ छ जसले चाहिँ अब्जेक्ट्सहरू आइडेन्टिफाई गर्छ डिजिटल इमेजेसहरूमा, त्यसपछि भिडियोजहरूमा हामीले जसरी देखेर चाहिँ अब्जेक्ट्सहरू आइडेन्टिफाई गर्ने, सिनारियोलाई एउटा डिस्क्राइब गर्ने, सो त्यस्तो कुराहरू चाहिँ हामीले कम्प्युटरलाई गराउने हो भने चाहिँ द्याट इज त्यो साइन्स चाहिँ एउटा कम्प्युटर साइन्सको फिल्ड चाहिँ द्याट इज कम्प्युटर भिजन। अर सिम्पली भन्दाखेरि गिभिङ द कम्प्युटर्स द पावर टु सी भन्छौँ हामी। अनि अर्को रूपमा भन्दाखेरि चाहिँ कसरी चाहिँ अब इमेजबाट चाहिँ एउटा सिनारियो के भइरहेको छ, त्यसमा भिडियोजहरूमा के भइरहेको छ भनेर अन्डरस्ट्यान्डिङ गर्ने साइन्स, कम्प्युटर साइन्सको एउटा फिल्ड भनेकै कम्प्युटर भिजन हो। सो कम्प्युटर भिजनको हिस्ट्री हेर्ने हो भने चाहिँ इट हेज स्प्रेड अक्रस द डिकेड्स होइन, डेटिङ ब्याक टु 1950s, जहाँ चाहिँ हाम्रो फर्स्ट फ्यु एक्सपेरिमेन्ट्सहरू चाहिँ कम्प्युटर भिजनमा जस्तै एज डिटेक्सनहरू, लाइन सर्कलहरू डिटेक्ट गर्ने चाहिँ 1950s तिर सुरु भएको थियो। त्यसै गरी 1970s मा आएर चाहिँ अप्टिकल क्यारेक्टर रिकग्निसन, जस्तो हाम्रो इमेजमा चाहिँ क्यारेक्टरहरू, अक्षरहरू चाहिँ इमेजबाट चाहिँ रिड गर्ने, त्यो 1970s तिर चाहिँ सुरु भएको थियो त्योसँग सम्बन्धित कामहरू। र 1990s मा जब इन्टरनेटको एरा सुरु भयो त्यसपछि हाम्रो डेटा जुन चाहिँ हाम्रो मसिन लर्निङ तथा एआईको लागि जुन चाहिँ हामी सुपरभाइज लर्निङ एल्गोरिदम्सहरू भन्छौँ, जुन चाहिँ डेटामा कम्प्लिटली ह्युज सेट्स अफ डेटामा डिपेन्डेन्ट हुन्छ, 1990s मा इन्टरनेटको बुम भएसँगै चाहिँ त्यस्तो जुन चाहिँ हामीले धेरै डेटा चाहिने सिस्टमहरू त्यस्तो खालको सिस्टमहरू चाहिँ बर्न भयो। जस्तै फेसियल रेकग्निसन सिस्टम्सहरू, अनि भनौँ अब्जेक्ट डिटेक्सन युजिङ डिप न्युरल नेटवर्कहरू, त्यस्तो चाहिँ सुरु भएको थियो। र 2010 मा चाहिँ 2010 देखि अहिलेसम्म हेर्दाखेरि चाहिँ डिप लर्निङ टेक्नोलोजी चाहिँ यति धेरै चाहिँ युज हुन थाल्यो र कम्प्युटिङ, अभियसली कम्प्युटिङ पावर पनि चाहिँ सँगसँगै चाहिँ स्ट्रङ हुँदै चिप प्लस पावरफुल हुँदै गइसकेपछि चाहिँ 2010 पछाडि आएर चाहिँ अहिले डिप लर्निङले गर्दाखेरि चाहिँ कम्प्युटर भिजनमा चाहिँ तपाईँको एक्युरेसी चाहिँ एकदम पर्फर्मेन्स चाहिँ एकदम एक्सपोनेन्सियल वेमा ग्रो भइरहेको छ। जस्तै तपाईँको 2015 भन्दा अगाडि चाहिँ कुनै पनि फेसियल रेकग्निसन सिस्टमको म्याक्सिमम एक्युरेसी चाहिँ अराउन्ड 70% मा थियो भने अहिले तपाईँको 2018 पछि हेर्दाखेरि चाहिँ तपाईँको 2015 पछि हेर्दाखेरि चाहिँ तपाईँको फेसियल रेकग्निसन सिस्टमहरूको एक्युरेसी चाहिँ अलमोस्ट 99% नै भइसकेको छ। तपाईँको गुगलको एउटा पेपर फेसनेट भन्ने पेपरमा हेर्नुभयो भने त्यहाँको रिसर्चरहरूले चाहिँ उनीहरूको एक्युरेसी 99.63% क्लेम गरेको छ होइन। सो द्याट इज सर्पासिङ द ह्युमन लेभल अफ फेसियल रेकग्निसन एक्युरेसी हो कि। सो डिप लर्निङले चाहिँ अब एज अ होल भन्दाखेरि चाहिँ इट हेज मेड द होल फिल्ड अफ कम्प्युटर भिजन चाहिँ मोर एक्युरेट। सो यसको एप्लिकेसन्सहरू हामीले हेर्दाखेरि चाहिँ कम्प्युटर भिजनको कहाँ हेर्न हुनसक्छ भन्दाखेरि मेडिकल इमेज प्रोसेसिङ, जस्तै एक्सरेहरूको इमेजेसहरूबाट चाहिँ तपाईँको एनालिसिसहरू गर्ने, जस्तै निमोनियाको इमेजेसहरू भयो, चेस्टको एक्सरेहरू, त्यसपछि अरू इमेजेसहरू हुनसक्छ जस्तो क्यान्सरको इमेजेसहरू, त्यस्तो इमेजेसहरूबाट चाहिँ डायग्नोसिस, मेडिकल डायग्नोसिसमा हेल्प हुने एप्लिकेसन्सहरू हुनसक्छ। अर्को हामीलाई थाहा नै छ अटोनोमस ड्राइभिङ, लाइक ड्राइभरलेस कार, त्यसको लागि पनि कम्प्युटर भिजन इज तपाईँको नेभिगेसनको लागि चाहिँ कम्प्युटर भिजन इज द मस्ट होइन। भेहिकल कुन डाइरेक्सनमा जाने, कता जाने, अब्स्टेकल छ कि छैन,
रोडमा गइरहेको छ कि कुन साइडतिर गइरहेको छ। सो त्यो सबै अटोनोमस ड्राइभिङको लागि पनि कम्प्युटर भिजन चाहिँ एउटा एप्लिकेसन त्यो भयो। फेसियल रेकग्निसन सिस्टम्स भनेको त एभिडेन्ट नै भइहाल्यो, क्यामेराको थ्रुबाट चाहिँ को मान्छे हो भनेर चिन्ने। अनि त्यो सँगसँगै एप्लिकेसनहरू थुप्रै आउँछ, जस्तै इम्प्लोइको स्कुलको एटेन्डेन्सहरू, इम्प्लोइको एटेन्डेन्सहरू, जस्तै अब भल्टहरूमा एक्सेस कन्ट्रोल दिने त्यस्तो खालको एप्लिकेसनहरू भयो। अब इन्डस्ट्रियल अटोमेसन भन्नाले चाहिँ तपाईँको रोबोट्सहरू, इन्डस्ट्रीमा युज हुने रोबोट्सहरू, डिफेक्ट कुनै पनि प्रडक्टमा चाहिँ डिफेक्ट छ कि छैन हेरेर थाहा पाउनुपर्ने। जस्तो म्यानुअल वर्करले चाहिँ त्यो प्रडक्ट हेरेर चाहिँ केही डिफेक्टिभ पिस छ कि छैन भनेर आइडेन्टिफाई गर्नुपर्ने केसहरूमा पनि कम्प्युटर भिजन युज गर्न सकिन्छ। जस्तै रोबोट्सहरूमा युज गर्न सकिन्छ। एन्ड सिक्योरिटी एन्ड सर्भेलेन्स त भइहाल्यो, जस्तो तपाईँको कुनै पनि आजकल त तपाईँको सिक्योरिटी र सर्भेलेन्स त क्यामेराहरू त हाम्रो देश नेपालमा पनि थुप्रै ठाउँमा युज हुन्छ। सो त्यसको बेसिसमा चाहिँ अब ह्युमनको बिहेभियर एनालिसिस गर्ने। अब एउटा कोही मान्छेले चाहिँ अब अलिकति अनयुजुअल बिहेभियर देखाइरहेको छ कि नर्मल भन्दा, ऊ अलिकति जस्तै भनौँ न एक्जाम्पलमा चाहिँ अब सिक्योरिटी र सर्भेलेन्सको कुरा गर्ने हो भने एउटा कुनै क्रिमिनल मान्छे छ भने चाहिँ क्रिमिनल मान्छे चाहिँ देखा पर्दाखेरि अलार्म गर्ने सिस्टम्सहरू सिक्योरिटीको लागि। सो त्यस्तो खालको। अनि अर्को भनेको चाहिँ यस्तो भनौँ अब अनअटेन्डेड ब्याग्सहरू कसैले छोडेर गएको छैन। त्यसमा त तपाईँको सिक्योरिटीको पर्सपेक्टिभबाट हेर्ने हो भने कसैले ब्यागभित्र अब बम्सहरू एनिथिङ केही पनि छोडेर गएको हुनसक्छ। सो त्यस्तो खालको सर्भेलेन्स सिस्टमहरूमा पनि कम्प्युटर भिजनको एप्लिकेसन सर सानो जस्तो यो स्क्रिन हाफ जस्तो देखिया छ, सबैलाई त्यस्तै हो कि तपाईले दुईटा स्क्रिन युज गर्नुभयो? अब ठिक छ, अब चाहिँ फुल आयो। ओके। सो त्यसपछि चाहिँ अब एग्रिकल्चर एन्ड हार्भेस्टिङमा पनि युज हुन्छ। भनौँ एग्रिकल्चरमा अब तपाईँको हार्भेस्टिङमा चाहिँ अब क्रप हार्भेस्टिङ, म्याङ्गो हार्भेस्टिङदेखि लिएर काउन्टिङहरूदेखि लिएर त्यस्तो ठुल्ठुलो अर्चर्डहरूमा चाहिँ युज हुन्छ। अनि फेसन एन्ड रिटेलमा पनि युज हुन्छ। तपाईँको ह्युमन बिहेभियर, कस्टमरको बिहेभियरहरू एनालिसिस गर्न, कस्तो खालको प्रडक्टहरू किन्छ। तपाईँको एमाजोन गो हेर्नुभयो भने तपाईँले कम्प्लिटली त्यो कम्प्युटर भिजन बेस्ड हो। विदाउटले हेर्नुभयो भने इट इज फुल्ली कम्प्युटर भिजन बेस्ड सिस्टम, जहाँ चाहिँ तपाईँको क्यासियरलेस, ओन्ली तपाईँको भनेको कस्टमर्स मात्र जान्छ, त्यहाँ कोही पनि ह्युमन चाहिँ तपाईँको वर्किङ स्टाफ चाहिँ इन्भल्भ हुँदैन। सो अटोमेटिकली तपाईँ आफै जानुहुन्छ, प्रडक्ट लिनुहुन्छ, तर यति आफै हिँडेर चेकआउट गर्नुहुन्छ। सो सबै क्यामेराले चाहिँ डिटेक्ट गरेर ट्र्याक गरेर के सामान निकाल्नु भयो, कति प्राइस हो, सबै चाहिँ क्यामेराबाटै हुन्छ विदाउट एनी ह्युमन इन्टरफियरेन्स। सो त्यस्तो खालको सिस्टमहरू थुप्रै सिस्टमहरू चाहिँ कम्प्युटर भिजनको एप्लिकेसन हुनसक्छ। दिस इज ओन्ली टु नेम अ फ्यू। सो अब कम्प्युटर भिजन भन्ने हामीले के हो भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ डिप लर्निङ भन्ने कुरा चाहिँ के हो भन्नेतिर हामी आउँ। डिप लर्निङ चाहिँ एउटा सबसेट हो हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सको। जस्तै आर्टिफिसियल इन्टेलिजेन्स भन्नाले चाहिँ एउटा ह्युमनको इन्टेलिजेन्स चाहिँ एउटा कुनै पनि मसिनलाई रेप्लिकेट गराउने हैन, त्यस सिस्टमलाई चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्स सिस्टम भन्छौँ। त्यस्तै त्यसभित्र चाहिँ एउटा सानो अर्को डोमेन भयो मसिन लर्निङ, जुन चाहिँ तपाईँको एउटा मसिनलाई चाहिँ आफैले चाहिँ कसरी लर्न गर्छ त, विदाउट प्रोग्रामिङ नगरिकनै कसरी मसिनले आफैले लर्न गर्छ। जस्तै तपाईँको गुगल जिमेलले चाहिँ इमेलहरू अटोमेटिकली स्प्याममा क्लासिफाई गर्ने, त्यस्तो खालको चाहिँ उसले तपाईँले भनिराख्नु पर्दैन, उसले इमेलको स्ट्रक्चर हेरेर, इमेलको कन्टेन्ट हेरेर चाहिँ आफैले क्लासिफाई गरिदिन्छ इफ इट्स अ स्प्याम अर नट। सो त्यसको पनि हाम्रो डिप लर्निङ हो, जुन चाहिँ सुपरभाइज लर्निङभित्र पर्छ। सुपरभाइज लर्निङ भन्नाले प्राय सबैले बुझ्नु नै हुन्छ होला सायद। टार्गेट भेरिएबल हामीले आइडेन्टिफाई गर्न खोजेको, प्रिडिक्सन गर्न खोजेको भेरिएबल हामीसँग टन्नै एक्जाम्पल्सहरू टन्नै हुन्छ। अलरेडी लेबल्ड एक्जाम्पल्सहरू। सो त्यो लेबल्ड एक्जाम्पल्सहरू युज गरेर चाहिँ हामीले आफ्नो सुपरभाइज मोडल ट्रेन गर्छौँ र एउटा
जुन चाहिँ हामी अलरेडी लेबल डेटाबाट चाहिँ हामीले मोडल डेभलप गर्छौँ सो त्यसलाई चाहिँ एउटा सुपरभाइज लर्निङ भनौँ न सिम्पली भन्दाखेरि आवाज अलि सानो आइरहेछ सबैलाई त्यस्तै हो कि हैन सर ठुलै आइरहेछ मेरोमा त ओके सानो आइरहेछ ओके सो लेट्स मुभ अन हैन अब हाम्रो डिप लर्निङ बेस्ड अप्रोच र ट्रेडिसनल मसिन लर्निङ बेस्ड अप्रोच कम्प्युटर भिजनको केसमा चाहिँ के चाहिँ डिफरेन्स छ त भन्ने कुरा हो यो चाहिँ अब हामी किन डिप लर्निङतिर मुभ भइरहेछौँ त कम्प्युटर भिजनमा अब तपाईँको ट्रेडिसनल मसिन लर्निङ टेक्निक्सहरूमा हेर्ने हो भने जस्तै यहाँनिर एउटा मैले एउटा इनपुट इमेज एउटा गाडीको इमेज देखाउन खोजिरहेको छु र यो चाहिँ एउटा कार हो कि होइन भनेर चाहिँ क्लासिफाई गर्न खोजिरहेको छु होइन ट्रेडिसनल मसिन लर्निङ मा चाहिँ तपाईँको जस्तै एउटा डोमेन एक्सपर्ट नै चाहिने हुन्छ जसले चाहिँ फिचरहरू एक्सट्र्याक्ट गर्न जसलाई चाहिँ डोमेनको एक्सपर्टलाई चाहिँ फिचरलाई थाहा हुन्छ र उसले उसको नलेज युज गरेर चाहिँ फिचर्सहरू एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ अनि यसको लागि एल्गोरिदम्सहरू चाहिँ जस्तो पुरानो ट्रेडिसनल एल्गोरिदम्सहरू जस्तो स्केल इन्भेरिएन्ट फिचर ट्रान्सफर्महरू भनिन्छ सेफ्ट जसलाई भनिन्छ अनि अर्को सर्फ भन्ने थुप्रै त्यस्तो खालको एल्गोरिदम्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ र त्यो एल्गोरिदमले दिएको फिचर्सहरूलाई चाहिँ एउटा क्लासिफायरमा चाहिँ फिड गरेर अनि त्यसपछि क्लासिफायरले चाहिँ एउटा गाडी कार हो कि होइन त भन्ने आउटपुट दिन्छ अब यसमा चाहिँ यो र डिप लर्निङमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ डिप लर्निङलाई चाहिँ हामीले डोमेन एक्सपर्टको जरुरी पर्दैन डिप लर्निङलाई चाहिँ टन्नै धेरै एक्जाम्पल्सहरूको म्यासिभ नम्बरमा एक्जाम्पलहरूको जरुरी पर्छ र त्यसले चाहिँ हामीले एउटा मोडल ट्रेन गरिसकेपछि एउटा इनपुट त्यसपछि हामीले इनपुट दियौँ भने फिचर एक्सट्र्याक्सनदेखि लिएर क्लासिफिकेसन सबै मोडलले नै गरिदिन्छ र आउटपुट चाहिँ हाम्रो गाडी हो कि होइन त भनेर आउटपुट पनि दिन्छ सो यो ट्रेडिसनल मसिन लर्निङ र डिप लर्निङमा चाहिँ डिफ्रेन्सेस भनेको चाहिँ यसमा तपाईँको एउटा बिचमा डोमेन एक्सपर्ट जुन चाहिँ चाहिने हुन्छ फिचर्स एक्सट्र्याक्सनको लागि त्यो चाहिँ यसले कम्प्लिटली एलिमिनेट गरिदिन्छ अनि नेक्स्ट भनेको तपाईँको ट्रेडिसनल मसिन लर्निङलाई चाहिँ कसरी अप्रोच गर्नुपर्छ भन्दाखेरि तपाईँको कुनै पनि प्रब्लम छ अनि तपाईँले केही चाहिँ अब्जेक्टिभबाट अप्रोच गर्न खोजिराख्नु भएको छ यहाँ हामीले चाहिँ एउटा कार चाहिँ एउटा इमेजमा चाहिँ कार छ हो कि होइन भनेर छ कि छैन भनेर क्लासिफाई गर्न खोजिरहेको छौँ सो यसको लागि चाहिँ हामीले ट्रेडिसनल अप्रोच हेर्ने हो भने चाहिँ स्मलर प्रब्लम्सहरूमा डिभाइड गर्नुपर्ने हुन्छ स्मलर प्रब्लम्सहरूमा जस्तो भन्नाले अब कार हो कि होइन भनेर चाहिँ आइडेन्टिफाई गर्नको लागि पहिला अब्जेक्ट छ कि छैन त भनेर आइडेन्टिफाई गर्नुपर्ने होला अनि अब्जेक्ट छ भनेपछि त्यो अब्जेक्ट पाइसकेपछि चाहिँ अर्को क्लासिफायरमा चाहिँ त्यो अब्जेक्ट फिड गरेर चाहिँ त्यो अब्जेक्ट के हो अब एउटा बस हो कि कार हो कि बाइसाइकल हो कि बाइक हो कि भनेर त्यसपछि सेपरेट गर्नुपर्ने हुनसक्छ सो यसरी चाहिँ तपाईँको ट्रेडिसनल मसिन लर्निङमा चाहिँ प्रब्लम सल्भ गर्दाखेरि सानो पार्ट्सहरूमा स्मलर पार्ट्सहरूमा ब्रेक गर्नुपर्ने हुन्छ र सल्भ हरेक स्मलर पार्ट्सलाई सल्भ गरेर अनि रिजल्ट कम्बाइन गरेर चाहिँ तपाईँले प्रब्लम एउटा सल्भ गर्नुहुन्छ भने डिप लर्निङ बेस्ड चाहिँ तपाईँको अप्रोचमा चाहिँ तपाईँको एन्ड टु एन्ड प्रब्लम सल्भिङ भन्छ जस्तो तपाईँको यो एक्जाम्पल अघि नैको यो एक्जाम्पलमा तपाईँलाई कार्ड चाहिँ छ कि छैन यो अब्जेक्ट छ कि छैन भने आइडेन्टिफाई गर्नु छ भने तपाईँले एउटा अहिले डिप लर्निङको योलो भन्ने मोडल छ आर्किटेक्चर छ योलो भन्ने यु ओन्ली लुक वान्स भन्ने जुन चाहिँ मोडल छ त्यसले चाहिँ तपाईँको इमेज फिड गर्यो भने एकैचोटि अब्जेक्ट क्लासिफाई गरेर दिन्छ सो अब्जेक्ट छ कि छैन त्यसपछि फेरि अब्जेक्टलाई चाहिँ क्लासिफायरमा पठाएर त्यो जुन चाहिँ हामीले मल्टिपल पार्ट्सहरूमा ब्रेकडाउन गर्नुपर्ने हुन्थ्यो ट्रेडिसनल मसिन लर्निङ अप्रोचमा त्यो चाहिँ डिप लर्निङ बेस्ड अप्रोचमा चाहिँ गर्नुपर्ने छैन होइन सो अनि अब अहिले आएर चाहिँ डिप लर्निङ किन चाहिँ यसरी भनौँ न एमिनेन्ट युबिक्विटस भयो त भन्दाखेरि चाहिँ इन्टरनेटको बुम पछि चाहिँ डेटा सेट्सहरू इजिली अभाइलेबल हुन थाल्यो होइन तपाईँको कम्युनिटीहरू चाहिँ जुन चाहिँ भनौँ एआई कम्युनिटी भनौँ उनीहरू सबै क्लोज आउन थाले एकअर्काले गरेको रिसर्चहरू सेयर गर्न थाले सो डेटा सेटहरू इजी भयो म्यासिभ डेटा सेट्सहरू जुन चाहिँ डिप लर्निङको लागि चाहिन्छ त्यो चाहिँ इजिली अभाइलेबल हुन थाल्यो त्यसपछि आएर हाम्रो स्टोरेजको क्यापेबिलिटी पनि अब इट्स ओन्ली हामीले अनलिमिटेड स्टोरेज क्यापेबिलिटी छ अब त अहिले त द्याट टु भेरी चिप होइन अनि अर्को भनेको कम्प्युटिङ पावर डिप लर्निङको लागि स्पेसली फर इमेज प्रोसेसिङ एन्ड कम्प्युटर भिजन इट रिक्वायर्स भेरी भेरी ह्युज कम्प्युटिङ पावर होइन किनभने इमेजेसहरू तपाईँको एउटा 2 मेगापिक्सल क्यामेराले खिच्ने इमेजेसहरू भनेको देयर आर
मिलियन्स अफ पिक्सल्स हैन अनि सो त्यो मिलियन्स अफ पिक्सल्सलाई चाहिँ प्रोसेस गर्नुपर्ने हुनाले चाहिँ तपाईको एकदम ह्युज नम्बर क्रन्चिङ गर्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ भेरी पावरफुल जीपीयूजहरु चाहिँ अब रिसेन्टली एकदम अवेलेबल इजिली अवेलेबल हुन थालेको छ प्लस चिपली अवेलेबल हुन थालेको छ पहिला त्यस्तो सिचुएसन थिएन अनि अर्को भनेको म्यासिभ प्यारलल प्रोसेसिङ गर्न सकिन्छ अहिले तपाईले जीपीयूहरु पनि 4 वटा 8 वटा 16 वटा जीपीयूहरु राखेर प्यारलल प्रोसेसिङ गर्न सक्नुहुन्छ सो व्हिच अब त्यसको भन्नुको मतलब तपाईको अब 10 घण्टा लाग्ने काम चाहिँ त प्रोसेसिङ लाग्ने इमेजेस र भिडियोहरु चाहिँ तपाईले कम्पेरेटिभली भेरी लेस टाइम प्यारलली प्रोसेस गर्न सक्नुहुन्छ सो अनि अर्को भनेको अहिले रिसेन्टली एआई डीप लर्निङमा जुन चाहिँ एडभान्समेन्टहरु भइरहेको छ त्यसमा त्यो सँगसँगै चाहिँ नयाँ टुल्सहरु नयाँ टेक्नोलोजिजहरु पनि आइरहेको छ व्हिच इज भेरी एफिसिएन्ट एन्ड भेरी इजी टु युज जस्तै टेन्सरफ्लो भयो गुगलको टेन्सरफ्लो त्यसपछि यो क्याफे भनेको चाहिँ बीवीएलसी भन्छ हाम्रो बर्कली टर्च भन्ने अर्को फ्रेमवर्क छ सिमिलरली केरस भनेको अर्को एपीआई बाट अन टप अफ टेन्सरफ्लो सो यस्तो खालको टुल्स एन्ड फ्रेमवर्क्सहरु पनि आर नाउ इजिली अवेलेबल जसले गर्दाखेरि चाहिँ डीप लर्निङ इज इजी जुन सजिलो भइरहेको छ र धेरै मान्छेहरूले युज गरिरहेको छन् अहिले सो अब डीप लर्निङमा डाइभ गर्नु भन्दा पहिला चाहिँ एउटा डीप लर्निङ भनेको बेसिकली इट्स अ न्युरल नेटवर्क नै हो हैन बट त्यो सँगसँगै न्युरल नेटवर्कको लागि चाहिँ अब न्युरल नेटवर्क बन्नको लागि चाहिँ सबैभन्दा बेसिक बिल्डिङ ब्लक भनेको चाहिँ एउटा पर्सेप्ट्रोन भन्छ एउटा न्युरोन नेट भन्छ जसको लागि चाहिँ सो यो स्ट्रक्चर जुन अहिले तपाईलाई देखिरहेको छु जुन चाहिँ यो इमेजमा देखिराख्नु भएको छ यो चाहिँ दिस इज अ स्ट्रक्चर अफ अ न्युरोन हैन इन अ न्युरल नेटवर्क सो एउटा न्युरोनले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि सपोज तपाईको हाम्रो यो जुन चाहिँ x1 x2 xm चाहिँ हामीसँग इनपुट छ भने र यसको करेस्पोन्डिङ वेट्सहरु w1 w2 र wm छ भने हामीले चाहिँ यसको डट प्रोडक्ट लिएर यो x1 र x इनपुट र वेट्सहरुको डट प्रोडक्ट लिएर त्यसको सम गरिसकेपछि जुन चाहिँ भ्यालु आउँछ त्यसलाई एउटा फंक्सन ननलिनियर फंक्सनमा फिड गरेर जुन चाहिँ आउटपुट आउँछ सो यो एउटा आउटपुट हामी निकाल्छौं हैन यसलाई चाहिँ हामी पर्सेप्ट्रोन भन्छौं अब सो यसमा चाहिँ अब यो भनेको चाहिँ एउटा न्युरोन जुन चाहिँ हामीले न्युरल नेटवर्कको एउटा न्युरोनको आर्किटेक्चर चाहिँ यस्तो हुन्छ अनि भित्र एउटा उसलाई पहिला इनपुट फिड हुन्छ इनपुटको आफ्नै हरेक इनपुटको आफ्नै वेट हुन्छ त्यसपछि हामी डट प्रोडक्ट गरेर वेटेड सम निकाल्छौं त्यसपछि त्यो आएको एउटा नम्बर जुन आउँछ सम गरेर त्यसलाई एउटा कुनै एक्टिभेसन फंक्सनमा पास गरेर त्यसपछि आउटपुट निकाल्छौं सो दिस इज एउटा बेसिक न्युरल नेटवर्कको एउटा बेसिक बिल्डिङ ब्लक एउटा न्युरोनको आर्किटेक्चर चाहिँ यस्तो हुन्छ सब त्यसमा एउटा यो प्रिभियस एक्जाम्पलमा एउटा लिमिटेसन चाहिँ के छ भन्दा हामीले बायस भ्यालु भन्छ त्यसलाई चाहिँ हामीले कन्सिडर गरेको हुँदैन सो यो पिक्चरमा चाहिँ त्यो बायसलाई मैले देखाउन खोजेको छु हैन सो अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु भने मैले थुप्रै स्लाइड्सहरु चाहिँ एमआईटी म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीको डीप लर्निङ क्लासबाट निकालेको छु हैन सो त्यो तपाईले त्यो गएर हेर्नुभयो भने so you'll find the same slides I think and these are pretty easy to understand जस्तो पनि लाग्छ मलाई यसमा पनि अहिले अब ब्याक टु द स्लाइड आउँदाखेरि चाहिँ सो अघिनको स्ट्रक्चरमा चाहिँ एउटा बायस मात्र एड गरेर एन्ड इट डज द सेम थिङ यो एउटा पर्सेप्ट्रोनको आर्किटेक्चर न्युरोनको आर्किटेक्चर कस्तो के हुन्छ त भन्ने कुरा मात्र देखाउन खोजेको यसमा चाहिँ अब तपाईले एउटा पर्सेप्ट्रोन यसमा चाहिँ के भन्दाखेरि जस्तो हामीसँग दुईटा डेटा सेट छ हैन एउटा ऑरेन्ज पोइन्ट्सहरु र यो ब्लू पोइन्ट्सहरु अब हामीले यतिकै यो जुन 2 डाइमेन्सनल डेटा छ यो 2 डाइमेन्सनल डेटालाई चाहिँ हामीले एउटा 2D स्पेसको यो डेटालाई चाहिँ हामीले क्लासिफाई गर्नु पर्यो भने हामीले कसरी क्लासिफाई गर्न सकिन्छ त लिनियर एल्जेब्रा युज गरेर भने तपाईलाई यसरी एउटा जुन एउटा हामीले एउटा मिडलमा यो दुईटा डेटा सेटको बीचमा एउटा मिडलमा एउटा लाइन हामीले जुन चाहिँ प्रेडिक्ट गर्न सक्यौ भने यो लाइनको all the data that lies below this line are orange हैन त्यसपछि यो above this lines are blue सो यसरी चाहिँ हामीले यो पर्टिकुलर कुरालाई हामीले यो फंक्सनको थ्रुबाट क्लासिफाई गर्न सक्छौं अब यहाँनिर मैले कहाँबाट के चाहिँ कनेक्ट गर्न खोजिरहेको भन्दाखेरि यहाँनिर हामीले चाहिँ तपाईले पर्सेप्ट्रोनमा हेर्नुभयो भने यहाँनिर एउटा नन लिनियरिटी फंक्सन चाहिँ हामीले युज गरिरहेका छौं हैन
तर मैले एउटा सिम्पल एक्जाम्पल्स यहाँ चाहिँ एउटा लिनियर फङ्सनले चाहिँ कसरी चाहिँ डेटालाई हामी क्लासिफाई गर्न सक्छौँ त भनेर देखाउन खोजेको। यसरी चाहिँ हामीले लिनियर फङ्सनले डेटा क्लासिफाई गर्न सक्छौँ भने अब हामीले इन केस तपाईँको डेटा चाहिँ यस्तो स्ट्रक्चरको भयो भने चाहिँ कसरी एउटा लिनियर फङ्सनले त क्लासिफाई गर्न सक्नुहुन्छ त। यो केसमा हेर्नुभयो भने तपाईँले इजिली एउटा लाइन फिट गरेर चाहिँ तपाईँले क्लासिफाई गर्न सक्नुभयो भने यो केसलाई चाहिँ यो केसमा चाहिँ तपाईँले अघि नै लिनियर फङ्सन युज गरेर एउटा लिनियर फङ्सन युज गरेर तपाईँले क्लासिफाई गर्न सक्नुहुन्न। सो यसको लागि नै तपाईँको अब रियल वर्ल्डमा तपाईँले जति पनि डेटाहरू भेट्नुहुन्छ नि सो त्यो चाहिँ लिनियर भन्दा पनि मोस्टली आई थिङ्क 99% डेटा चाहिँ तपाईँ नन लिनियर नै हुन्छ। सो त्यही भएर चाहिँ यस्तो सिम्पल वे चाहिँ तपाईँको काम गर्दैन रियल वर्ल्डमा तपाईँले काम गर्नु खोज्नु भयो भने। सो त्यही भएर चाहिँ यस्तो खालको डेटाको लागि काम गर्नको लागि चाहिँ तपाईँले नन लिनियर एक्टिभेसन फङ्सन्सहरू नै युज गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको एउटा न्युरल नेटवर्कको मेन हार्ट हो नन लिनियर एक्टिभेसन फङ्सन भनेको हैन। सो तपाईँको सो इट इज द यो चाहिँ नन लिनियर एक्टिभेसन फङ्सन किन चाहिँ इम्पोर्टेन्ट छ त भनेर मैले देखाउन खोजेको। यसमा चाहिँ तपाईँको जुन रेड र ग्रिन डट्स छ तपाईँले यसरी लेफ्ट साइडमा जुन इमेज छ त्यसलाई चाहिँ एउटा लिनियर फङ्सनले क्लासिफाई गर्न सक्दैन। तपाईँलाई जुन चाहिँ राइटमा इमेज देखिरहनु भएको छ एउटा नन लिनियर फङ्सन चाहिन्छ जुनले चाहिँ यसलाई क्लासिफाई गर्न सक्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ यो अघिनको पर्सेप्ट्रोनको एक्जाम्पलमा पनि यो नन लिनियर फङ्सन नै यानि एक्टिभेसन फङ्सन चाहिँ नन लिनियर भनेर देखाउन खोजेको। सो देयर आर डिफ्रेन्ट टाइप्स अफ नन लिनियर एक्टिभेसन फङ्सन्स हैन जुन चाहिँ एउटा न्युरल नेटवर्कमा युज हुन्छ। जस्तै सिग्मोइड भन्छौँ जुनको सिग्मोइड फङ्सन भनेको चाहिँ इट्स नथिङ यो इमेज यो तपाईँको इक्वेसन हेर्दाखेरि चाहिँ एकदम भेग तपाईँलाई डरलाग्दो देखिन्छ हैन बट इट्स नथिङ बट बेसिकली भन्दाखेरि एउटा प्रोबेबिलिटी डिस्ट्रिब्युसन गर्नु पर्यो भने तपाईँले सिग्मोइड फङ्सन युज गर्नुहुन्छ। भनेको मतलब के भन्दाखेरि कुनै पनि रियल नम्बर तपाईँले सिग्मोइड फङ्सनमा फिड इन गर्नु इनपुट दिनुभयो भने चाहिँ सिग्मोइड फङ्सनले आउटपुट बिट्विन 0 and 1 मा दिन्छ। सो 0 to 1 बिचमा आउटपुट दिन्छ। अर्को फङ्सन भनेको चाहिँ हाइपरबोलिक ट्यान्जेन्ट भन्छ। यसले पनि दिस इज अल्सो सिमिलर टु सिग्मोइड फङ्सन। कुनै पनि रियल नम्बर इनपुट लिन्छ तर यसले चाहिँ तपाईँको आउटपुट चाहिँ त्यो जुन चाहिँ रियल नम्बरको इनपुट दिनुहुन्छ त्यसलाई एउटा पर्टिकुलर स्केलर भ्याल्यु चाहिँ यसले आउटपुट गर्छ विच इज बिट्विन -1 and +1। सिमिलरली रेक्टिफाइड लिनियर युनिट जुन चाहिँ रेल्यु भन्छ यसले यो चाहिँ तपाईँको यसले चाहिँ के काम गर्छ भन्दाखेरि म्याक्स अफ 0 or z जुन चाहिँ तपाईँको कुनै पनि रियल नम्बर भ्याल्यु फिड यो फङ्सनमा तपाईँले इनपुट दिनुभयो भने त्यसको आउटपुट चाहिँ तपाईँ नेगेटिभ छ भने 0 भन्दा कम छ भने चाहिँ त्यसलाई 0 बनाइन्छ। त्योभन्दा 0 भन्दा पोजिटिभ भ्यालु छ भने चाहिँ जस्ट एज इट इज राखिदिन्छ। सो दिज आर डिफ्रेन्ट काइन्ड अफ एक्टिभेसन फङ्सन्स द्याट वी युज इन न्युरल नेटवर्क। सो मैले चाहिँ तपाईँलाई बेसिकली चाहिँ एउटा पर्सेप्ट्रोनबाट न्युरल नेटवर्क पर्सेप्ट्रोन भनेको एउटा न्युरल नेटवर्कको बेसिक बिल्डिङ ब्लक हो। पर्सेप्ट्रोनको बाट पर्सेप्ट्रोनहरूलाई कम्बाइन गरेर चाहिँ हामीले त्यसपछि न्युरल नेटवर्क बनाउँछौँ। न्युरल नेटवर्कबाट नै एउटा अर्को त्यसको एउटा टाइप भनौँ त्यो चाहिँ डिप न्युरल नेटवर्क हो भन्ने त्यो चाहिँ लैजाँदैछ एक्चुली। सो त्यसको लागि चाहिँ ओके। सो फेरि पनि ब्याक टु पर्सेप्ट्रोनलाई चाहिँ मैले सिम्पली अघि न जुन चाहिँ हामीले इक्वेसन ह्युज इक्वेसन देखेको छु त्यो इक्वेसनलाई चाहिँ मैले एउटा जेडले सिम्प्लिफाई गरिदिएको छु होइन। यहाँनिर तपाईँले अघि न जुन चाहिँ यो समेसन अनि त्यसपछि एक्टिभेसन फङ्सनले जुन चाहिँ काम गरिरहेको छ त्यो चाहिँ अहिले एउटा जेड भ्याल्युले रिप्रेजेन्ट गर्न खोजेको छु। सो अघिनको पर्सेप्ट्रोनलाई जस्ट सिम्प्लिफाई मात्र गर्न खोजेको। अनि सो तपाईँले अब एउटा पर्सेप्ट्रोनलाई हामीले त्यसरी रिप्रेजेन्ट गर्यो भने मल्टी आउटपुट पर्सेप्ट्रोनलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि एउटा हाम्रो जुन इनपुटहरू छ यहाँ x1 x2 xn त्यो चाहिँ हाम्रो दुईटा पर्सेप्ट्रोन आउटपुट चाहिँ मैले यहाँ देखाउन खोजिरहेको छु। Z1 र Z2 चाहिँ हाम्रो दुईटा पर्सेप्ट्रोन हो। जसरी यहाँनिर Z चाहिँ एउटा मात्र पर्सेप्ट्रोन थियो हाम्रो चाहिँ यहाँ चाहिँ दुईटा पर्सेप्ट्रोन मैले देखाउन खोजिरहेको छु Z1 र Z2। अनि
सो दिस इज नथिङ बट लाइक एउटा पर्सेप्ट्रोनबाट हामीले कम्बाइन गरेर चाहिँ न्युरल नेटवर्क कसरी बनिन्छ त भन्ने कुरा मात्र देखाउन खोजिरहेको सो यसरी एउटा पर्सेप्ट्रोन सिंगल पर्सेप्ट्रोनलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ हामी न्युरल नेटवर्क फर्म बनाउँछौँ हैन यसरी चाहिँ न्युरल नेटवर्क बन्छ सो लाइक वी हेभ आवर इनपुट्स we have our activation function त्यसपछि in the Z in the which we call the hidden यो चाहिँ हाम्रो hidden units hidden layer हुन्छ र हाम्रो फाइनलमा आउटपुट लेयर हुन्छ सो बेसिकली एउटा पर्सेप्ट्रोन बाट चाहिँ हामीले दिस इज हाउ वी मेक अप अ न्युरल नेटवर्क अनि इच तपाईको यो जस्तै x1 बाट z1 मा जाने इच कनेक्सनको चाहिँ आफ्नै वेट हुन्छ Z1 बाट यसमा आउँदाखेरि Y1 मा Y hat1 मा आउँदाखेरि पनि आफ्नै वेट हुन्छ सिमिलरली सो ट्राभर्स गर्छ हैन तपाईको यहाँ चाहिँ के हुन्छ कसरी काम हुन्छ जुन चाहिँ इनपुट लेयरको हाम्रो जुन डेटा छ त्यो चाहिँ हिडन लेयरमा पुगेर हिडन लेयरको फंक्सन जुन छ त्यसले एउटा ट्रान्सफर्मेसन गर्दिन्छ सो त्यो ट्रान्सफर्म भएको डेटा फेरि ट्रान्सफर्म भएको डेटा चाहिँ फेरि यो जुन चाहिँ हाम्रो W2 जुन वेट छ अर्को कनेक्सनको सो त्यो कनेक्सन वेटले फेरि ट्रान्सफर्म गरेर चाहिँ हाम्रो आउटपुट जेनेरेट गरिदिन्छ सो यसरी चाहिँ फिड फरवर्ड इनपुट चाहिँ अगाडि फिड हुँदै हुँदै हाम्रो आउटपुट आउँछ हैन र सिमिलरली यहाँनिर हाम्रो जुन Y1 र Y2 आउटपुट आइसकेपछि चाहिँ हामीले के चेक गर्छौं भन्दाखेरि हामीले एक्चुअलमा पाएको आउटपुट र हामीले प्रेडिक्ट गर्न हाम्रो हामी लाइक प्रेडिक्टेड आउटपुट र एक्चुअल आउटपुट चाहिँ ठीक हो कि हैन त अघि नै हामीले जुन गाडीको इमेज फिड गरेको थियौं हैन इनपुट सपोज यहाँनिर हाम्रो x1 x2 xm मा चाहिँ हाम्रो गाडीको इनपुट इमेजको पिक्सलहरु इनपुट हो भने त्यसपछि यसलाई न्युरल नेटवर्कले सर्टेन ट्रान्सफर्मेसनहरु गरेर y1 इज कार एन्ड y2 इज नट कार भन्ने हामीले चाहिँ प्रेडिक्ट गर्न खोज्यौं भने सपोज गाडीको इमेज इनपुट दिँदाखेरि चाहिँ y1 इज कार भनेर हैन कि y2 नट कार भनेर आउटपुट आयो भने सो हामीले चाहिँ we know that हामीले चाहिँ एउटा इमेज कारको इमेज चाहिँ हामीले फिड इन गरेको छ हैन कारको इमेज चाहिँ हामीले फिड इन गरेको छ तर हाम्रो न्युरल नेटवर्कले चाहिँ आउटपुट चाहिँ त्यो कार होइन भनेर दियो भने सो what we will do is we'll calculate the error between the predicted output and the actual output र त्यो भइसकेपछि एक्चुअल आउटपुट भइसकेपछि चाहिँ सो वी ट्राई टु फाइन्ड द एररलाई चाहिँ हामीले फेरि y1 बाट z1 हिडन लेयरबाट फेरि इनपुट ब्याक प्रोपगेट गर्छौं सो इट्स जस्ट बेसिकली फिड फरवर्ड र ब्याक प्रोपगेसन को थ्रुबाट चाहिँ न्युरल नेटवर्कले काम गर्छ एन्ड अब सिम्पली तपाईहरुलाई यहाँ बुझाउँदाखेरि चाहिँ यहाँनिर मैले एउटा यो Z2 हिडन लेयरको लागि चाहिँ इनपुट देखाउन खोजिरहेको छु सो Z2 मा x1 x2 xm तीनटै इनपुट लेयरबाट तपाईको इनपुट लेयरबाट डेटा आउँछ त्यस्तै गरेर तपाईको जुन Z2 कम्प्युट हुनको लागि x1 यो जुन चाहिँ इनपुट छ र वेट छ त्यसको डट प्रोडक्ट लिएर त्यसपछि सम गरेर अनि एक्टिभेसन फंक्सन अघि नै हामीले भने जस्तो एक्टिभेसन फंक्सनले एउटा नम्बर आउटपुट गर्छ सो त्यो नम्बर चाहिँ फेरि अर्को फिड फरवर्ड भएर हाम्रो आउटपुट लेयरसम्म जान्छ सो यसरी चाहिँ एउटा न्युरल नेटवर्क चाहिँ हामीले कन्स्ट्रक्ट गर्छौं भने अब मल्टिपल हिडन लेयर्सहरु अब धेरै हिडन लेयरहरु जब हामीले इम्प्लिमेन्ट गर्छौं त्यसलाई स्टार्ट अप गर्छौं त्यसपछि चाहिँ हाम्रो डिप न्युरल नेटवर्क बन्छ हैन यहाँ तपाईले हेर्नु हो भने यसमा एउटा मात्र दिस इज जस्ट अ सिंगल लेयर न्युरल नेटवर्क जसमा एउटा मात्र हिडन लेयर छ यहाँ हेर्नु भयो लाइक देयर आर मल्टिपल तीनटा हिडन लेयर्स सो दिस इज व्हाट अ डिप न्युरल नेटवर्क इज डिप इन अ सेन्स लाइक हाउ मेनी हिडन लेयर्स यु हेभ इन दैट सो मैले यहाँ अहिले स्किप गरेको पार्ट चाहिँ के छ भन्दाखेरि सो आफ्टर we have this neural network हामीले डिफरेंट अरु कस्टहरु लस फंक्सनहरु कस्टहरु चाहिँ कम्प्युट गर्न पर्ने हुन्छ जुन चाहिँ म स्किप गर्दैछु न्युरल नेटवर्कलाई ट्रेन गर्नको लागि सो तपाईले प्लेन्टी अफ लस फंक्सन्सहरु चाहिँ को बारेमा स्टडी गर्नको लागि अनलाइन थुप्रै भेट्नुहुन्छ हैन सो फर एक्जाम्पल चाहिँ फ्यु एक्जाम्पल्स मात्र हामीले दिएको छु एउटा क्रस एन्ट्रोपी लस मीन स्क्वायर्ड एरर डिफरेंट काइन्ड्स अफ लसेसहरु चाहिँ हामीले युज गर्छौं न्युरल नेटवर्कको लागि ट्रेन गर्नको लागि So
अब हामीसँग सो वी केम फ्रम एउटा पर्सेप्ट्रोन जुन चाहिँ बेसिक बिल्डिङ ब्लक अफ न्युरल नेटवर्कबाट त्यसपछि मल्टिलेयर पर्सेप्ट्रोन एन्ड देन बिल्डिङ अफ द न्युरल नेटवर्क पछि डिप न्युरल नेटवर्क हैन सो वी केम यो कुराहरू हामी सो नाउ वी हेभ बिल्ट अप हाम्रो एउटा न्युरल नेटवर्क हामीले बिल्ड गर्यौं डिप न्युरल नेटवर्क सो क्वेशन दिइहाल्छु यहाँ एउटा क्वेशन आएर छ हजुर डिटरमाइन द नम्बर अफ पर्सेप्ट्रोन्स भनेर नवीन गान्तङ लामाजीले सोध्नु भएको छ एक्चुअली क्वेशन फेरि रिपिट गर्नु त सर हाउ टु डिटरमाइन द नम्बर अफ पर्सेप्ट्रोन्स यस्तो हुन्छ तपाईको नम्बर अफ पर्सेप्ट्रोन्स डिटरमाइन गर्ने चाहिँ सर तपाईको एउटा इमेज चाहिँ भनौं 10x10 पिक्सलको इमेज छ कलर्ड इमेज छ भने सो लाइक यहाँ मैले जस्तो यो स्लाइडमा तपाईले हेर्नु भयो भने कलर्ड इमेज आर रिप्रेजेन्टेड इन 3 च्यानल्स RGB भनेको छ हैन सो तपाईको इमेज 10 पिक्सल बाइ 10 पिक्सल छ र RGB इमेज हो भने तपाईको 10x10x3 टोटल तपाईको 300 वटा चाहिँ 300 चाहिँ तपाईको इनपुट लेयरमा चाहिँ 300 वटा न्युरोन हुनु पर्यो सो यु विल हैव अ 300 पर्सेप्ट्रोन अन इन योर त्यसपछि तपाईको फर्स्ट हिडन इनपुट लेयरमा चाहिँ तपाईको 300 वटा न्युरोन हुन्छ त्यसपछि चाहिँ तपाईले अब इट डिपेन्ड्स अन लाइक हिडन ट्रायल नै हो बेसिकली भन्दाखेरि चाहिँ कतिवटा पर्सेप्ट्रोन चाहिँ राख्ने भनेर So there are definitely some तपाईको लजिक्स हैन कसरी लजिक्स भन्दाखेरि पनि मान्छेहरूले पहिले रिसर्चरहरूले पहिले अलरेडी युज गरिसकेको लाइक दिस यतिवटा पर्सेप्ट्रोन चाहिँ सुरुको लेयरमा युज गर्यो भने चाहिँ द्याट गिभ्स यु बेटर रिजल्ट भनेर अलरेडी प्री एक्जिस्टिङ मोडल्सहरू चाहिँ छ लाइक त्यसको अब हार्ड एन्ड फास्ट रुल यो फर्मुला लगाएर ओके मेरो इनपुटको साइज यति छ भने चाहिँ लाइक फर्स्ट हिडन लेयरमा मेरो न्युरोन चाहिँ कतिवटा हुन्छ त भनेर देयर इज नो हार्ड एन्ड फास्ट नो फर्मुला फर दैट एक्चुअली हस् सर कन्टिन्यू गरौँ सो हामीले अब बेसिकली डिप न्युरल नेटवर्क पछि चाहिँ हामीले इमेज प्रोसेसिङमा कम्प्युटर भिजनमा चाहिँ हामीले कन्भोल्युसनल न्युरल नेटवर्क्स जुन भनिन्छ त्यो चाहिँ युज गर्छौं हैन सो कन्भोल्युसनल न्युरल नेटवर्क्स बुझ्नुभन्दा अगाडि चाहिँ व्हाट इज कन्भोल्युसन र कन्भोल्युसन फिचर एक्सट्र्याक्सन भन्ने के हो त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सो त्यही सन्दर्भमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो कम्प्युटर्समा चाहिँ इमेज चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ भन्दाखेरि इट इज जस्ट अ मेट्रिक्स अफ पिक्सेल भ्याल्युज हैन एउटा मेट्रिक्स जस्तो हाम्रो लिनियर अल्जेब्रामा तपाईले म्याथमेटिक्स स्कुलमा म्याथमेटिक्स गर्दाखेरि जुन चाहिँ एउटा मेट्रिक्स m/n मेट्रिक्स जुन चाहिँ तपाईले गर्नु भएको थियो सो कम्प्युटरमा पनि इमेजेसहरु चाहिँ त्यस्तै मेट्रिक्सहरुमा रिप्रेजेन्ट हुन्छ एउटा नम्बरमा रिप्रेजेन्ट हुन्छ इच पिक्सेलको भ्यालु नम्बरमा रिप्रेजेन्ट हुन्छ त्यसै गरी चाहिँ कलर्ड इमेज छ भने चाहिँ तपाईको तीनटा च्यानल हुन्छ रेड ग्रीन र ब्लू भने ग्रे स्केल इमेजेस ब्ल्याक एन्ड व्हाइट इमेजेस छ भने तपाईको एउटा सिंगल च्यानलमा मात्र रेड मात्र हुन्छ त्यसमा चाहिँ जस्तो तपाईले अब फर एक्जाम्पल यो हेर्नु भयो भने यो एउटा x लेटर x को इमेज हो हैन सो यहाँ मैले के देखाउन खोजेको छु भन्दाखेरि एउटा ब्ल्याक एन्ड व्हाइट इमेज हो जुन चाहिँ यो तपाईको 1 भएको पिक्सेलहरु छ 1 भनेको चाहिँ व्हाइट -1 भनेको ब्ल्याक पिक्सेल भयो यो चाहिँ हाम्रो अब यहाँ चाहिँ यो लेफ्टको जुन चाहिँ x छ र राइटमा जुन चाहिँ हाम्रो इमेज छ त्यो दुईटै चाहिँ x हो कि हैन त भनेर हामीले यहाँ कम्पेयर गर्न थाहा पाउन खोजिरहेका छौं हैन अनि यसको लागि चाहिँ तपाईको सबैभन्दा पहिला चाहिँ हामीले यहाँ फिचर एक्सट्र्याक्सन गर्नु पर्यो यो दुईटा इमेजको सो फिचर एक्सट्र्याक्सन भनेको के हो त भन्दाखेरि हामी न्युरल नेटवर्क कन्भोल्युसनल न्युरल नेटवर्क युज गरेर चाहिँ यसरी फिचर एक्सट्र्याक्ट गर्छौं हैन जस्तो यो लेफ्ट टप लेफ्टको ग्रीन बक्स बीचको ऑरेन्ज बक्स डाउनको यो म्याजेन्टा बक्स सो यसरी चाहिँ हामीले फिचर्स डिटरमाइन गर्छौं यो र यो दुईटा फिचर्स चाहिँ लाइक सिमिलर हो कि हैन त भन्ने कुरा चाहिँ हामी कम्पेयर गर्छौं र त्यो सिमिलरिटी कम्पेयर भइसकेपछि चाहिँ हामीले चाहिँ यो x हो कि हैन भनेर पत्ता लगाउँछौं हैन इमेजबाट सो अब यो अर्को भनेको कन्भोल्युसन न्युरल नेटवर्कमा तपाईले अर्को जान्नु पर्ने कुरा भनेको कन्भोल्युसन भनेको के हो भन्ने कुरा जान्नु पर्ने हुन्छ सो कन्भोल्युसन भनेको समथिङ एउटा के पनि हैन बेसिकली एउटा फंक्सन f छ र तपाईको अर्को फंक्सन y g छ भने दुईटा फंक्सनलाई g ले चाहिँ f लाई कन्भल्भ गर्दाखेरि चाहिँ के आउटपुट आउँछ त भन्ने कुरा मात्र हो सो यहाँनिर तपाईले हेर्नु हो भने हाम्रो इमेज जुन x छ यो x लाई चाहिँ यो हामी जुन टप लेफ्टमा यो 1 - 1
-1 1 जुन चाहिँ हामीले टप लेफ्टमा देखिरहेको छौँ यसलाई चाहिँ हामी कर्नेल भन्छौँ। यसले यो कर्नेलले चाहिँ यो इमेज जुन हाम्रो इमेज छ यसलाई चाहिँ एलिमेन्ट वाइज मल्टिप्लिकेसन गर्छ हैन। जसरी यहाँनिर ग्रीन जुन चाहिँ देखाइरहेको छौँ हामीले यो टप लेफ्टमा भएको तपाईको जुन चाहिँ कर्नेल छ यसले चाहिँ यहाँनिर ग्रीन जुन चाहिँ बीचमा बक्स छ यसलाई चाहिँ कन्भोल्युसन हामीले कन्भल्भ गर्न खोजिरहेको छौँ। कन्भल्भ भनेको बेसिक के पनि हैन भन्दा एलिमेन्ट वाइज मल्टिप्लिकेसन मात्र हो। सो यो तपाईले यो मैट्रिक्स टप लेफ्ट मैट्रिक्स छ नि यहाँ ग्रीन बक्स भित्र भएको मैट्रिक्सलाई तपाईले एलिमेन्ट वाइज मल्टिप्लाई गर्नु भयो भने यु विल गेट दिस आउटपुट अल वन्स हैन। सो दिस इज व्हाट बेसिकली अ कन्भोल्युसन अपरेसन इज। यसलाई सम गरेर चाहिँ आउटपुट चाहिँ हाम्रो 9 आउँछ। सो यसरी नै चाहिँ कन्भोल्युसन इच इमेजलाई चाहिँ कर्नेलले कन्भल्भ गर्दै चाहिँ यो हामीले कन्भोल्युसन न्युरल नेटवर्क बनाउँछौँ हैन। अनि अर्को कन्भोल्युसनको एक्जाम्पल यहाँ मैले देखाउन खोजिरहेको छु। हाम्रो अघि नै मैले कर्नेल भने कर्नेललाई चाहिँ फिल्टर पनि भनिन्छ। सो यो फिल्टर चाहिँ लाइक इट डिपेन्ड्स हामीले नै डिफाइन गर्ने हो कस्तो फिल्टर चाहिन्छ। प्री एक्जिस्टिङ तपाईको फिल्टर्सहरू पनि हुन्छ जस्तो कुनै पनि इमेजलाई चाहिँ शार्पन गर्नु पर्यो त्यसपछि एज डिटेक्सन गर्नु पर्यो भने त्यस्तो खालको फिल्टरहरू अलरेडी अवेलेबल हुन्छ। लाइक सो फिल्टर इज नथिङ जस्ट अ मैट्रिक्समा भित्र चाहिँ नम्बर्स के हाल्ने भन्ने कुरा मात्र हो। लेफ्टमा तपाईको जुन देखिरहनु भएको छ एउटा इमेज छ इमेजलाई चाहिँ तपाईले यो फिल्टरले कन्भल्भ गर्नुभयो भने तपाईको यहाँनिर फिचर म्याप जेनेरेट हुन्छ। सो दिस अन द लेफ्ट इज आवर इमेज मिडलमा चाहिँ हाम्रो फिल्टर छ कर्नेल जुन चाहिँ हामी कर्नेल भन्छौँ। सो यो दुईटा फंक्सन चाहिँ हामीले कन्भोल्युसन रन गर्यौं भने चाहिँ व्हाट वी गेट इज द फिचर म्याप द फो आउँछ। सो यसरी नै हामीले लाइक टप लेफ्ट देखि बटम राइट सम्म चाहिँ यो फिल्टर चाहिँ हामीले स्लाइड गर्दै जान्छौँ। सो अनि तपाईको टप लेफ्ट देखि बटम राइट सम्म आउँदाखेरि दिस इज द फिचर म्याप दैट वी जेनेरेट यसरी। सो यसमा तपाईले यो एनिमेसन हेर्नुभयो भने दिस इज एन एक्जाम्पल अफ हाउ कन्भोल्युसन कसरी कन्भोल्युसन हुन्छ र फिचर म्याप कसरी जेनेरेट हुन्छ। सो अनि तपाईले यहाँ हेर्नुभयो भने दिस इज एन एक्जाम्पल अफ अ कलर्ड इमेज रेड ग्रीन ब्लू आरजीबी इमेज। अनि त्यसपछि त्यसको लागि आरजीबी तीनटा कर्नेल चाहिँ रन गरेर चाहिँ हाउ कन्भोल्युसन अपरेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको हो। सो अब जुन चाहिँ हामीले अघि नै यहाँ कन्भोल्युसन जुन चाहिँ परफर्म गर्यौं त्यसपछि आउटपुट चाहिँ के आउँछ कस्तो हुन्छ त भन्ने चाहिँ यहाँ एक्जाम्पल हो। जस्तो ओरिजिनल इमेजमा सबभन्दा लेफ्टमा ओरिजिनल इमेज हामीसँग छ र जुन चाहिँ कर्नेल छ यहाँ 0 -1 0 -1 5 1 0 -1 0 यो कर्नेल युज गरेर हामीले यो इमेजमा कन्भल्भ गर्यो भने हामीले अलिकति तपाईले डिफरेन्स हेर्नुभयो भने यो अलिकति शार्पन भएको इमेज हुन्छ। सो मैले अघि नै जुन चाहिँ कर्नेलको कुरा गरेको थिएँ प्री एक्जिस्टिङ भनेको। सो तपाईले यो कर्नेल डिफाइन गरेर तपाईले आफ्नो इमेजमा इमेजलाई कन्भल्भ गराउनु भयो भने सो यु विल गेट अ शार्पन्ड इमेज। यसरी तपाईले लेफ्टको इमेज अलिकति ब्लर छ लेफ्ट मोस्ट बट सेकेन्ड इमेज इज बिट शार्पन्ड हैन। तपाईले हेर्नु भने अलिकति क्रिस्प इमेज देखिन्छ। सो इन द सिमिलर वे तपाईलाई सिर्फ मात्र एज डिटेक्ट गर्नु छ भने यु क्यान युज दिस कर्नेल। अनि स्ट्रङ एज डिटेक्सन गर्नु पर्यो भने अझ स्टिल यु क्यान युज दि अदर। सो दिस इज जस्ट रिजल्ट देखाउन खोजेको हो कन्भोल्युसन पछि चाहिँ कसरी चाहिँ रिजल्टहरु चाहिँ आउँछ डिफरेन्ट फिल्टर्सहरु डिफरेन्ट कर्नेलहरु युज गर्दाखेरि चाहिँ हैन। सो नाउ वी नो अबाउट इमेजमा कन्भोल्युसन कसरी हुन्छ हैन। अनि कन्भोल्युसन भनेको के हो फिचर कसरी एक्सट्र्याक्ट हुन्छ फिचर म्याप भनेको के हो हामीले भन्ने बुझिसकेपछि चाहिँ अब हामी वी क्यान अन्डरस्ट्यान्ड व्हाट कन्भोल्युसनल न्युरल नेटवर्क इज। कन्भोल्युसनल न्युरल नेटवर्क भनेको चाहिँ CNN भन्छ सर्ट फर्ममा कन्भनेट्स पनि भनिन्छ। यो चाहिँ डिप लर्निङ को एउटा त्यस्तो न्युरल नेटवर्क हो जुन चाहिँ स्पेशली इमेज प्रोसेसिङ इमेज डेटा सेटहरुलाई ह्यान्डल गर्न चाहिँ युज हुन्छ है। अनि तपाईको कन्भोल्युसनल न्युरल नेटवर्क नै चाहिँ किन युज गर्ने त इमेजेसहरुमा जस्तो हामीले अघि नै हामीले हेरेको जस्तै नर्मल आर्टिफिशियल न्युरल नेटवर्क जुन चाहिँ हामीले अघि नै पर्सेप्ट्रोनबाट न्युरल नेटवर्क बनायौं त्यो न्युरल नेटवर्क किन युज गर्न सकिदैन किन कन्भोल्युसनल न्युरल नेटवर्क चाहियो त भन्दाखेरि क्वेशन आउन सक्छ हैन। त्यसको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ यो तपाईको आर्टिफिशियल न्युरल नेटवर्क जनरल आर्टिफिशियल न्युरल नेटवर्कले चाहिँ यो स्पेशल इन्फर्मेसनहरु जुन चाहिँ हामी अहिलेमा स्पेशल इन्फर्मेसन भनेको के म तपाईलाई अहिले भन्छु त्यो चाहिँ क्याप्चर गर्न सक्दैन। अनि अर्को भनेको आर्टिफिशियल न्युरल नेटवर्क युज गर्ने हो भने तपाईको इमेजमा जस्तो सपोज अघिनको यो इमेज त तपाईको
इमेजिन गर्नुहोस् यो इमेज चाहिँ लाइक सपोज 500 by 500 पिक्सल इमेज भनेको खासै त्यस्तो ठुलो इमेज होइन बट 500 by 500 पिक्सल भनेको तपाईँको त्यसमा प्यारामिटर्सहरू कति इनपुट लेयर तपाईँको कति हुनु पर्यो त भन्दाखेरि 500 by 500 25,000 since it is a grayscale picture so 500 into 500 into 1 गर्दाखेरि 25,000 no 2,50,000 50 I think okay that's math I think गर्नु होला सो त्यतिवटा तपाईको इनपुट फिचर इनपुट लेयरमा त्यतिवटा चाहिँ तपाईको इनपुट युनिट्सहरु हुने भयो अनि 25,000 वटा इनपुट युनिट्सहरु त्यसपछि तपाईको हिडन लेयरमा पास गर्दाखेरि अनि एभ्री इनपुट लेयर चाहिँ एभ्री हिडन लेयरमा कनेक्ट हुँदाखेरि चाहिँ तपाईको नम्बर अफ प्यारामिटर्स एक्सपोनेन्शियली ग्रो हुन्छ हैन सो त्यही भएर चाहिँ आर्टिफिशियल न्युरल नेटवर्कहरु चाहिँ अलिकति युज गर्न यसमा गाह्रो नै हुन्छ अनि जुन चाहिँ अघि मैले तपाईलाई यो फिचर म्यापहरु यो कन्भोल्युसनको प्रोसेस देखाएको थिएँ यसले गर्दाखेरि चाहिँ अलिकति जस्तै इमेजेसहरुमा चाहिँ के हुन्छ भन्दाखेरि नियर बाइ पिक्सेल्स आर स्ट्रङली रिलेटेड देन डिस्टेन्ट वन्स भनिन्छ जस्तै यहाँनिर यो टप लेफ्टको तपाईले येलो बक्स हेर्नु भयो भने हामीले चाहिँ सपोज एउटा फ्लावर चाहिँ हामीले डिटेक्ट गर्न खोजिरहेछौं यो इमेजमा भने जब हामीले यो फ्लावरको इमेज को फिचर अलिकति फिचर भेट्न थाल्छौं त्यसपछि त्यो नजिकैको त्यस वरिपरिको एरियामा नै त हाम्रो फ्लावर हुन्छ भन्ने प्रोबेबिलिटी बेसी हुन्छ नि न कि टप लेफ्टमा अर यो जुन चाहिँ हामीले टप लेफ्टमा इमेज येलो रिजन हामीले देखाउन खोजिरहेका छौं न कि त्यहाँ हुन्छ सो यस के भनिन्छ भन्दा इमेजहरु भिडियोमा चाहिँ नियर बाइ पिक्सेल्स आर मोर स्ट्रङली रिलेटेड भन्छ के त्यही भएर चाहिँ डिस्टेन्ट वन्स व्हिच इज अर्को त्यसको अर्को मिनिङ भनेको चाहिँ सिएनएनले चाहिँ यो स्पेशल नियर बाइ स्पेसमा चाहिँ नियर बाइ रिलेटेड पिक्सेलहरु चाहिँ क्लोजली रिलेटेड हुन्छ भनेर भन्न खोजेको सो त्यही भएर चाहिँ सिएनएन क्यान क्याप्चर सच स्पेशल प्रपर्टिज अफ इमेजेस न कि तपाईको अरु एएनएन जुन चाहिँ हामीले फर्स्टमा न्युरल नेटवर्कको कुरा गरेको थियौं त्यस्तो न्युरल नेटवर्कहरुले चाहिँ यस्तो खालको प्रपर्टीहरु चाहिँ क्याप्चर गर्न सक्दैन अनि नम्बर अफ प्यारामिटर्स यहाँले So this is the main reason why we have to move to convolutional neural networks rather than using generic neural networks when we are dealing with computer vision applications. Right? अनि अब convolutional neural network मा चाहिँ तपाईको general एउटा artificial neural network भन्दा पनि डिफरेंट खालको अरु एडिशनल चाहिँ लेयर्सहरु युज हुन्छ जस्तै यहाँनिर तपाईले यो हेर्नु भयो भने चाहिँ convolutional layer त एउटा भइहाल्यो हैन त्यसपछि म्याक्स पुलिङ भन्छ अनि प्याडिङ भन्छ त्यसपछि फुली कनेक्टेड यो भन्छ सो व्हाट आर दिस त भन्दाखेरि यस्तो यहाँनिर टप लेफ्टमा चाहिँ तपाईले हेर्नुभयो भने दिस इज यो भनेको एउटा इमेजलाई चाहिँ कम्प्युटरमा कसरी रिप्रेजेन्ट हुन्छ त भन्ने एक्जाम्पल मात्र हो यसमा चाहिँ एउटा 4x4 पिक्सलको इमेज अनि 4x4 पिक्सलको आरजीबी कलर्ड इमेज देखाउन खोजिएको छ हैन अनि त्यसपछि चाहिँ हाम्रो यो सेकेन्ड इमेजमा चाहिँ मैले के देखाउन खोजेको छु भन्दा कन्भोल्युसन कसरी हुन्छ त्यो इमेजमा र कन्भोल्युसन लेयर दिस इज व्हाट कन्भोल्युसन लेयर इज सो हामीले के कन्भोल्युसन लेयर डिफाइन गर्यो भने चाहिँ दिस इज व्हाट कन्भोल्युसन लेयर रिप्रेजेन्ट्स इन दिस इमेज सो मैले त्यो कुरा चाहिँ देखाउन खोजेको अनि अर्को भनेको पुलिङ यहाँले तपाईले हेर्नु भने अर्को म्याक्स पुलिङ लेयर भनेको छ सो के हो म्याक्स पुलिङ भन्दाखेरि सो तपाईले यो कन्भोल्युसन भएर फिचर म्याप जुन आइसकेको छ यो थर्ड इमेजमा तपाईले म्याक्स हेर्नु भयो भने चाहिँ यो भनेको फिचर म्याप हामीसँग आइसक्यो हैन फिचर म्याप आइसकेपछि चाहिँ हामीले अझ फिचरहरुलाई चाहिँ हाई लेभलमा लिएर जान एक्स्ट्रा अझ हाम्रो प्यारामिटर्सहरु कम गर्नको लागि चाहिँ हामीले पुलिङ गर्छौं म्याक्स पुलिङ र एभरेज पुलिङ सो यो के पनि हैन दिस नट अ बिग डिल हैन तपाईले यो थर्ड इमेजमा हेर्नु भयो भने थर्ड इमेजको रेड बक्समा हेर्नु भने 12 28 8 र 12 चारवटा नम्बर देख्नुहुन्छ हैन यसमध्येको म्याक्सिमम नम्बर कुन हो त सो दैट्स 20 सो वी जस्ट पुलिङ द म्याक्स नम्बर सो सबै त्यस्तै गरी वी आर पुलिङ म्याक्सिमम नम्बर चाहिँ कुन त फिचर म्यापमा चाहिँ म्याक्सिमम भ्यालु के छ त्यो मात्र पुल गरिरहेका छौं अनि अर्को पुलिङ मेथड भनेको चाहिँ एभरेज पुलिङ हुन्छ सो अहिले म्याक्स पुलिङमा चाहिँ हामीले म्याक्सिमम पुल गरेको जस्तै एभरेज पुलिङमा चाहिँ त्यसको सम गरेर एभरेज पुल गर्छौं सो दिस जस्ट एन एक्जाम्पल अनि अर्को भनेको चाहिँ प्याडिङ भन्छ हैन प्याडिङ भनेको चाहिँ लाइक अब हामीले यो
सेकेन्ड इमेजमा हेऱ्यो भने जुन चाहिँ कन्भोल्युसन गरिरहेछ यो कन्भोल्युसन चाहिँ हाम्रो तपाईको यो टप लेफ्ट जुन चाहिँ एलिमेन्ट छ 1 त्यो चाहिँ एकचोटी मात्र कन्भल्भ भएको देखिन्छ हैन तर अब तपाईको डोमेन अनुसार अनि एक्युरेसी एप्लिकेसनको एक्युरेसी बढाउनु पर्यो भने चाहिँ तपाईले यो पर्टिकुलर टप लेफ्टको एलिमेन्टलाई पनि सेम इक्वल नम्बर अफ टाइम्स चाहिँ कन्भर्ट गराउनु पर्ने हुन्छ फिचर म्याप जेनेरेट गर्नको लागि सो त्यो चाहिँ कसरी गरिन्छ त भन्दाखेरि जुन चाहिँ हाम्रो इमेज साइज छ त्यो इमेज साइज भन्दा 0 त्यो इमेजमा चाहिँ अझ त्यो इमेजलाई चाहिँ नर्मली ठुलो बनाइदिने ठुलो कसरी बनाउने त भन्दाखेरि 0 प्याड गरेर माथि हैन तपाईले यहाँ पनि हेर्नुहुन्छ फुल प्याडिङ यहाँ प्याडिङ भनेको के भन्दाखेरि इमेजमा चाहिँ 0 इन्ट्रोड्युस गर्ने सच दैट चाहिँ सबै पिक्सल जुन चाहिँ सबै पिक्सलहरु यहाँनिर यो इमेजमा भएको हरेक पिक्सलहरु चाहिँ सेम अमाउन्ट अफ टाइम्स चाहिँ फिल्टरले कन्भल्भ गरोस् सो दिज आर different layers different parameters and layers हैन जुन चाहिँ एउटा कन्भोल्युसनल न्युरल नेटवर्कमा युज हुन्छ अनि फुल्ली कनेक्टेड न्युरल नेटवर्क भनेको चाहिँ फुल्ली कनेक्टेड भनेको चाहिँ तपाईको अघि नै सुरुमा मैले जुन चाहिँ न्युरल नेटवर्क देखाएको थिएँ डेन्सली कनेक्टेड लाइक एभ्री युनिट अफ द प्रिभियस लेयर इज कनेक्टेड टु द एभ्री युनिट अफ द नेक्स्ट लेयर सो द्याट्स बेसिकली इट्स फुल्ली कनेक्टेड लेयर भनेको त्यो मात्र हो अनि लास्टमा चाहिँ हामीले यो आउटपुट लेयर देखाएको छौं जुन चाहिँ यो चाहिँ एक्जाम्पल चाहिँ तपाईको डिजिट रेकग्निसन ह्यान्ड रिटन डिजिट रेकग्निसन भएकोले आउटपुट चाहिँ 0 थ्रु 9 0 डिजिट देखि 9 सम्म आउटपुट निकाल्नको लागि चाहिँ युज गरियो सो ओके इट्स द सेम थिङ सो यहाँ चाहिँ अब CNN ले चाहिँ काम त गर्यो सो व्हाट आर द फिचर म्याप्स अघि नै मैले फिचर म्याप्स भनिरहेको छु हैन सो तपाईको यो यसरी यो इनपुट दिएपछि यो फर्स्ट लेयरले फर्स्ट कन्भोल्युसन लेयरले के निकाल्छ त्यसपछि सेकेन्ड कन्भोल्युसन लेयरले आउटपुट के दिन्छ त अनि लास्टको लेयरहरुले कस्तो आउटपुट दिन्छ त भन्दाखेरि यसरी चाहिँ यो चाहिँ त्यो कुराको भिजुअलाइजेसन हो सो तपाईले फर्स्ट फ्यु लेयर्स कन्भोल्युसन न्युरल नेटवर्कको फर्स्ट फ्यु लेयर्सले चाहिँ एकदम बेसिक जस्तो लाइन्सहरु हैन एउटा इमेजमा भएको लाइन्सहरु त्यस्तो भनौं सानो प्याचेसहरु लाइन्सहरु चाहिँ आइडेन्टिफाई गर्छ जस्तो अनि मिरर लेयर्सहरुले चाहिँ तपाईको अलि ठुलो अब्जेक्टहरु स्पेशल अघि जुन मैले नजिकैको एरियाहरु भने स्पेशल प्रपर्टिजहरु त्यो आइडेन्टिफाई गर्छ भने लास्ट लेयर्सहरुले चाहिँ एज अ होल त्यो इमेज के को इमेज हो त भन्ने कुराहरु आइडेन्टिफाई गर्न सक्छ आउटपुट कन्भोल्युसन लेयरहरुको लर्निङ चाहिँ त्यसरी हुन्छ सो फर्स्ट लेयरमा हेर्नुभयो भने तपाईले यो फर्स्ट कलम फेसेसको कलममा हेर्नुभयो भने तपाईले एउटा फर्स्ट लेयर्सको आउटपुट हेर्नुभयो भने इट्स जस्ट लाइक लाइन्सहरु मात्र देखिन्छ त्यस्तै गरी मिरर लेयर्सको आउटपुटहरु हेर्नुभयो भने आँखा तपाईको नाक अलिकति हायर लेभलको फिचर्सहरु देखिन्छ अनि त्यसपछि चाहिँ लास्ट लेयरतिरको सम्म आउटपुट आयो भने चाहिँ एज अ होल फेसेसहरु देखियो सो सिमिलरली कार्स एलिफेन्ट्स चेयर्सहरुमा पनि त्यसरी नै फर्स्ट मिडल र लास्ट लेयर्सहरुमा कस्तो कस्तो फिचर्सहरु चाहिँ एक्सट्र्याक्ट हुन्छ र लर्न कसरी गर्छ त भन्ने देखाउन खोजेको यसमा चाहिँ सो द्याट्स बेसिकली अबाउट CNNs हैन अनि कसरी डिफरेन्ट लेयर्स अनि कसरी चाहिँ कन्भोल्युसन हुन्छ कसरी चाहिँ एउटा इमेजबाट चाहिँ फिचरहरु चाहिँ कसरी कन्भोल्युसन न्युरल नेटवर्कले एक्सट्र्याक्ट गर्छ भन्ने कुराहरु भयो अनि तपाईको कन्भोल्युसन न्युरल नेटवर्कहरु हैन अलरेडी आर्किटेक्चरहरु चाहिँ तपाईले स्टेट अफ द आर्ट आर्किटेक्चरहरु अलरेडी अवेलेबल छ जस्तो तपाईले लिनेट एलेक्सनेट VGGNet गुगलनेट रेसनेट योलो यिनीहरु भनेको चाहिँ त्यस्तो खालको कन्भोल्युसन न्युरल नेटवर्कहरु हो जुन चाहिँ आई थिंक जुन चाहिँ दे हेभ अलरेडी बीन प्रोभन कि दे आर द बेस्ट एट व्हाट दे डु अब तपाईले जस्तो फर एक्जाम्पल चाहिँ अब एउटा एनिमल भनौं अब्जेक्ट डिटेक्सन चाहिँ तपाईले न्युरल नेटवर्क बनाउन खोज्नु भयो भने CNN बनाउन खोज्नु भयो भने चाहिँ अब म के भन्छु भने यु डोन्ट नीड टु वेस्ट योर टाइम तपाईले डाइरेक्टली यो न्युरल नेटवर्कहरु जुन अलरेडी फ्रीली अवेलेबल छ इन्टरनेटमा यो नै युज गर्नु भयो हुन्छ बिकज लाइक these are already trained in millions of images and these models cannot get better than what they are already now cannot get better भन्दा चाहिँ अलिकति गलत नै होला किनभने मान्छे दे keep on improving हैन but they already have the state of the art results जस्तो तपाईले एज अफ द शेल्फ तपाईले योलो चलाउनु भयो भने it can detect objects up to 80 classes जस्तो like
बल फुटबल ह्युमन्स त्यसपछि चेयर्स कार्स ट्रक्स सबै तपाईँले अफ द सेल्फ तपाईँले एउटा इमेज चाहिँ योलो मोडलमा पास गर्नु इट विल डिटेक्ट एभ्रिथिङ फर यु तपाईँले केही गर्नै पर्दैन सो आफैले स्क्रैचबाट CNN डेभलप गर्छु भनेर चाहिँ तपाईँको अनलेस इट इज भेरी स्पेसिफिक टु यर वर्क देयर आर अलरेडी अभाइलेबल CNNs जुनलाई चाहिँ युज गरेर तपाईँले कम्प्युटर भिजन एप्लिकेसन्सहरू बनाउन सक्नुहुन्छ अब सो लाइक वी कम टु द इन्ट्रेस्टिङ पार्ट अफ द प्रेजेन्टेसन हैन सो मेरो अर्को स्क्रिन देखिराख्नु भएको छ कि त्यो प्रेजेन्टेसनमा देखिरहेछ अर्को स्क्रिन देखिएको छ सर दुईटा क्वेसन छ लिइहाल्ने हो हजुर हुन्छ हुन्छ So first question, नवीनजीले सोध्नु भएको छ is ANN useful for smaller pixel images? तपाईँ if you are working for images हैन it is you should go for convolutional neural networks CNNs because तपाईले किनभने अघि नै मैले भनेको जस्तै इमेजेसहरु भनेको चाहिँ तपाईको यो स्पेशल इन्फर्मेसन र टेम्पोरल इन्फर्मेसनहरु चाहिँ एकदम स्ट्रङली कोरिलेटेड हुन्छ इमेजेसहरुमा हैन अनि अर्को ANN ले चाहिँ के पनि आइडेन्टिफाई गर्न सक्दैन भन्दाखेरि जस्तो फर एक्जाम्पल चाहिँ तपाईसँग तपाईले एउटा पिक्चर चाहिँ एउटा कारको पिक्चर डगको पिक्चर चाहिँ ट्रेन गर्नुभयो डग छ कि छैन भनेर आइडेन्टिफाई गर्ने सो फर दैट तपाईले फर एक्जाम्पल तपाईले ANN युज गर्नु भयो चाहिँ सपोज तपाईको अब डगको पिक्चर त कुनै पिक्चरमा चाहिँ तपाईको डग एकदम सानो होला हैन ब्याकग्राउन्ड इन्फर्मेसन धेरै होला कुनै पिक्चरमा तपाईको डगको इमेज चाहिँ पुरै पिक्चर चाहिँ फुल्ली पिक्चर चाहिँ डगको इमेज मात्र होला एकदम ठुलो पिक्चर होला कुनैमा चाहिँ डग टप लेफ्ट कर्नरमा होला कुनैमा डग अलिकति बटम राइट कर्नरमा होला सो त्यस्तो भेरिएसनहरु हाम्रो इमेजेसमा हुन्छ यो भेरिएसनहरु चाहिँ आर्टिफिशियल न्युरल नेटवर्कले मात्र चाहिँ ह्यान्डल गर्न सक्दैन हैन सो यो यस्तो खालको भेरिएसनहरु ह्यान्डल गर्नको लागि चाहिँ CNN इज द बेस्ट सो इमेजेसहरुको सँग काम गर्ने हो भने चाहिँ तपाईले कन्भोल्युशनल न्युरल नेटवर्कहरु युज गर्नुपर्छ हस् I hope this is clear. अर्को एउटा क्वेशन छ उज्जवल शाह जीले सोध्नु भएको छ Is there any problem with using filter? यो क्वेशन मलाई पनि क्लियर भएन उज्जवल शाह जी तपाईले अलि क्लियर पार्दिनु भयो भने सजिलो हुन्थ्यो माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ मैले सोध्न खोजेको चाहिँ त्यो फिल्टर युज गर्दा फाइदा चाहिँ भयो केही लस पनि हुन्छ कि भनेर हो एकचोटी फेरि भन्नुस् न कन्भोल्युसन गर्नलाई चाहिँ फिल्टर युज गर्यौं हैन अनि गर्दा केही त्यहाँ लस हुन्छ प्रपर्टी इमेजको या त्यस्तो के हुन्छ भन्ने सोध्न खोजेको हुन्छ तपाईको फ्यु इमेजेसहरु तपाईको फिचर्सहरु थोरै लस चाहिँ हुन्छ किन नेग्लिजिबल तपाईको आइडेन्टिफाई गर्न नसक्ने गरी लस चाहिँ हुँदैन अब तपाईले ट्रेन चाहिँ अब त्यही हिसाबमा गर्नुपर्ने हुन्छ हैन तर डेफिनेटली त्यो जुन फिल्टर युज गरेर कन्भल्भ गरिसकेपछि हामीले त सर्टेन बिट्सहरु त अलरेडी त्यसलाई त्यो कन्भल्भ गर्दाखेरि सर्टेन बिट्सहरु त हामीले लुज गर्छौं ओरिजिनल इमेजबाट आउँदाखेरि सो त्यो चाहिँ अलिकति लुज चाहिँ हुन्छ अलिकति इन्फर्मेसनहरु थ्यांक यू यति नै हो क्वेशन अब कन्टिन्यू गर्दै गरौँ ओके सो अब यसमा चाहिँ बेसिकली यो ट्युटोरियल एउटा डेमो चाहिँ मैले दुईटा पार्टमा डिभाइड गरेको छु नि एउटा CNN को एक्जाम्पल यसमा चाहिँ CNN चाहिँ कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ त तपाईको टेन्सरफ्लो केआरएसहरुको एपीआईहरु युज गरेर अनि अर्को चाहिँ CNN युज गरेर अब्जेक्ट डिटेक्सन कसरी हुन्छ त कसरी हुन्छ भन्ने एक्जाम्पल चाहिँ देखाउनु खोजेको अनि यसमा चाहिँ हामीले फर्स्टमा केआरएस युज गर्दै छौं यहाँ बेसिकली के पनि गरेको छैन यहाँ टेन्सरफ्लो जुन चाहिँ तपाईको डिप लर्निङ फ्रेमवर्क हो त्यो इम्पोर्ट गरेका छौं हामीले अनि टेन्सरफ्लो केआरएस एपीआई बाट त्यसको लेयर्सहरु अनि मोडल बनाउनलाई लागि मोडल्सहरु इम्प्रुभ गरेका छौं र त्यसपछि ग्राफको लागि चाहिँ हामीले प्लट गर्नको लागि चाहिँ एउटा म्याटप्लटलिबबाट प्लट गर्नको लागि ग्राफ चाहिँ इम्पोर्ट गरेका छौं हैन त्यसपछि हामीले यसमा चाहिँ सिफार डेटा सेट युज गरेका छौं यो सिफार डेटा सेट भनेको चाहिँ इमेजेसहरुको डेटा सेट हो यसमा चाहिँ 60,000 वटा इमेजेस छ टोटल 10 वटा क्लासेसमा अनि 6000 इमेजेस अफ इच क्लास
स्याम्पल चाहिँ अहिले हामी हेर्छौँ यसको कस्तो छ डेटा सो लाइक ओके यहाँ अलरेडी छ सो यसमा चाहिँ तपाईँको एयरप्लेनको इमेजहरू छ अटोमोबाइल बर्ड क्याट डियर सो यिनीहरू चाहिँ यिनीहरूको इमेजेसहरू छ हामीसँग एक्जाम्पल डिस्प्ले गरेर हेरे पनि देखिहाल्नुभयो सो चाहिँ बेसिकली ओके सो यो डिस्प्ले मात्र गऱ्यौँ हामीले अनि यहाँ आएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा कन्भोल्युसनल न्युरल नेटवर्क मोडल चाहिँ हामीले बनाउन खोज्यौँ होइन त्यसमा चाहिँ हाम्रो यो सिफार डेटा सेटको अघि न चाहिँ कलर इमेजेस हो र यसको साइज चाहिँ के छ भन्दाखेरि 32x32 पिक्सलको इमेजेसहरू हो यिनीहरू सो त्यही भएर चाहिँ हाम्रो यहाँ तपाईँले हेर्नुभयो भने इनपुट साइज हेर्नुभयो भने 32:3 सो यो दिस इज द height of the image, this is the width of the image, and this is the number of channels. So since we have colored images, we have 3 channels, red, blue, and green. And त्यसपछि हामीले चाहिँ कन्भोल्युसन लेयरमा चाहिँ त्यसपछि यो हामीले डिफाइन गरेर 32 वटा हिडन युनिट्स भएको र यो 3x3 चाहिँ हाम्रो कर्नल भयो एक्टिभेसन फंक्सन चाहिँ हाम्रो रेली युज गर्न खोजिरहेको छ सो इन द सिमिलर वे हाम्रो सेकेन्ड लेयर कन्भोल्युसन लेयर पछि एउटा म्याक्स पुलिङ लेयर एड गर्न खोजिरहेको छौँ हैन अनि म्याक्स पुलिङले चाहिँ 2x2 को म्याक्स पुलिङ लेयर एड गर्न खोजिरहेको छौँ अगेन त्यसपछि अर्को कन्भोल्युसन लेयर एड गर्न खोज्यौँ जसमा चाहिँ हिडन युनिट 64 वटा छ र त्यसमा 3x3 कर्नल युज गर्दै छौँ सिमिलरली अगेन अनदर म्याक्स पुलिङ लेयर विथ 2x2 को म्याक्स पुलिङ लेयर अनि त्यसपछि फाइनली अर्को एउटा 64 वटा न्युरोन भएको अर्को कन्भोल्युसन लेयर छ जसमा अगेन 3x3 लेयर 3x3 कर्नल अनि रेक्टिफाई लिनियर युनिट को एक्टिभेसन युज गरेर सो यसले सो वी गोइङ टु बिल्ड अ मोडल सो मोडलको तपाईले समरी हेर्नु भयो भने चाहिँ सो हामीले चाहिँ एउटा सिक्वेन्शियल मोडल बनायौं जसको इनिशियली फर्स्ट इनपुट लेयर इनपुटमा चाहिँ 32x32x3 यो साइजको इमेज हामी फिड गर्छौं र फर्स्ट कन्भोल्युसन लेयरको साइज तपाईको 32 वटा न्युरोन्स हैन त्यसपछि म्याक्स पुलिङ गरेपछि तपाईको 2x2 को म्याक्स पुलिङ गरेपछि चाहिँ तपाईको यो 30x30 को फिचर म्यापबाट चाहिँ तपाईको 15x15 मा रिड्युस हुन्छ त्यस्तै गरी फेरि त्यहाँबाट तपाईको 3x3 कर्नलले कन्भल्भ गर्दाखेरि सेकेन्ड कन्भोल्युसन लेयरमा तपाईको 13x13 64 वटा लिनियर युनिट्स हुन्छ त्यस्तै गरी तपाईको त्यस यो फेरि वटा फिचर यो कन्भोल्युसन लेयरबाट तपाईले फेरि फिचर म्याप आई मिन लाइक म्याक्स पुल गर्नु भयो भने 2x2 को म्याक्स पुल हामीले युज गरेर फेरि यतिवटा यति साइजको फिचर म्यापमा झर्छ 6x6x64 को एन्ड अगेन त्यसपछि फेरि अर्को कन्भोल्युसन लेयर न्युरल नेटवर्क आई मिन कन्भोल्युसन लेयर एड गरेपछि गरेको छौं हामीले सो टोटल यहाँ प्यारामिटर्स हेर्नु भयो भने तपाईले यो टोटल सुरुमा चाहिँ तपाईको 896 वटा प्यारामिटर्स छ त्यसपछि यो लेयरमा आएर हाम्रो 18000 वटा प्यारामिटर्स भयो त्यसपछि 630 त्यसपछि फाइनली आएर 36900 समथिङ प्यारामिटर्स भयो सो टोटल चाहिँ हाम्रो यति तपाईको मात्र हेर्नु भयो भने लाइक बस हाम्रो एउटा 32x32 इमेजको लागि चाहिँ हामीले कन्भोल्युसन सिम्पल सानो कन्भोल्युसन न्युरल नेटवर्क बनाउँदाखेरि पनि हामीले 56330 वटा प्यारामिटर्स चाहिँ हामीले पाइरहेका छौं सो जस्ट इमेजिन तपाईको 2 मेगापिक्सलको इमेज जुन 1920x1080 पिक्सलको इमेज हेर्नु भयो भने तपाईको यो मिलियन्स टेन्स अफ मिलियन्समा प्यारामिटर्सहरु जान्छ सो त्यही भएर चाहिँ लाइक डिप लर्निङ इज भेरी हाइली कम्प्युट इन्टेन्सिभ हैन अनि त्यही भएर हामी जीपीयूजहरु युज गर्छौं सीपीयूज भन्दा पनि अनि सो अब यति कन्भोल्युसन लेयरहरु हामीले एड गरिसकेपछि आउटपुटको लागि चाहिँ हामीले यो त्यो लेयर्सलाई फ्ल्याटन गरेर त्यसपछि फुल्ली कनेक्टेड लेयर्सहरु एड गर्छौं सो तपाईले अब यो अन टप अफ दैट त्यसमा हेर्नु भयो भने आफ्टर फ्ल्याटन गरेर जस्तो फाइनलमा जुन चाहिँ हाम्रो 64/4/4 जुन चाहिँ हाम्रो कन्भोल्युसन लेयरले दिने आउटपुट छ त्यो आउटपुट तपाईले हेर्नु भयो भने यो 4/4/64 गर्नु भयो भने यु विल गेट दिस 1024 सो every neuron of this convolution layer is connected to every layer of this layer so त्यसपछि चाहिँ हामीले यहाँबाट चाहिँ only 64
वटा मात्र आउटपुट 64 वटा मात्र लेयरमा न्युरोनमा रिड्युस गरेका छौँ। त्यसपछि हाम्रो जुन चाहिँ फाइनली यसमा हाम्रो डेटा सेट जुन चाहिँ हाम्रो छ इट हेज ओन्ली 10 क्लासेस हैन। हाम्रो टार्गेट चाहिँ 10 क्लासेस भएको हुनाले चाहिँ सो लास्टली चाहिँ हामीले यसमा आउटपुट चाहिँ हाम्रो 10 वटा हुन जान्छ। सो अब यो हामीले मोडल बनाइसकेपछि चाहिँ हामीले यो मोडललाई ट्रेन गर्छौँ हैन। तपाईले यहाँ यसरी जुन चाहिँ अघि नै हामीले यहाँ इमेजेसहरु युज लोड गरेका छौँ, सो त्यो इमेजेसहरु युज गरेर चाहिँ हामीले यो मोडल ट्रेन गर्दैछौँ। टोटल 10 एपक्सको लागि हामी ट्रेन गर्दैछौँ अहिले। यहाँ तपाईले लस र एक्युरेसीहरु देखिरहनु भएको छ। सो टेक लाइक मेबी अलिकति टाइम लाग्छ होला। सो यो रन हुँदासम्म कसैले के क्वेशन छ भने पनि सोध्नु भयो हुन्छ। क्वेशनहरु आएको छ है, यहाँ म यही बेला सोधिहाल्छु। एक्टिभेसन फंक्सनकै बारेमा दुईटा क्वेशन आएको छ। हजुर सर, मेबी रिलेटेड नै छ। Why ReLU is used rather than sigmoid function? First question. तपाईको sigmoid is used for हैन probability kind of distribution मा मात्र युज हुन्छ। sigmoid भनेको तपाईको कुनै पनि भ्यालु आउटपुट भ्यालु चाहिँ तपाईलाई within 0 to 1 चाहियो भने चाहिँ तपाईले sigmoid युज गर्नुहुन्छ। बट ReLU चाहिँ तपाईको कुनै पनि नेगेटिभ भ्यालुलाई चाहिँ ReLU ले चाहिँ 0 बनाइदिन्छ। अल द नेगेटिभ भ्यालुजलाई चाहिँ ReLU ले 0 बनाउँछ र म्याक्सिमम इट क्यान बी एनीथिङ। सो तपाईको एप्लिकेसन अनुसार तपाईको चाहिँ आउटपुट तपाईले व्हाट आर यु आर ट्राइङ टु डु त्यो त्यसको अनुसार चाहिँ हामीले इदर ReLU युज गर्ने अर sigmoid युज गर्ने चुज गर्छौं। नेक्स्ट क्वेशन पनि त्यही नै थियो हैन। यसको हाउ वी चुज द एक्टिभेसन टु बी युज्ड भन्नु भएको छ। अलमोस्ट एन्सर आयो होला सायद। अनि अर्को चाहिँ अनुप श्रेष्ठ उहाँले सोध्नु भएको छ, इज फिल्टर कर्नल फिक्स्ड फर CNN? No, filter kernel is not fixed, but generally हेर्दाखेरि चाहिँ तपाईले generally चाहिँ तपाईको मोस्टली आर्किटेक्चर्स रिनाउन्ड आर्किटेक्चर्सहरुमा हेर्नु भयो भने चाहिँ 3x3 को कर्नल र 5x5 को कर्नलहरु युज गरेको देख्नुहुन्छ। बट देयर इज नो हार्ड एन्ड फास्ट रुल कि त्यति नै हुनुपर्छ भन्ने। बट अगेन तपाईले कुनै पनि इमेजलाई चाहिँ अब अघि नै मैले स्लाइडमा देखाए जस्तै शार्पन गर्न अर भनौं न कुनै पनि इमेज चाहिँ ब्लर छ कि छैन भनेर तपाईले डिटेक्ट गर्नु पर्यो भने चाहिँ you have a specific kernel for that. So त्यस्तो केसमा चाहिँ तपाईले सेम कर्नल नै युज गर्नुपर्ने हुन्छ। सो ओके, सो हाम्रो यहाँ मोडल चाहिँ ट्रेन भइसक्यो। हामीले ओन्ली 10 एपक्सको लागि मात्र हामीले यो मोडल ट्रेन गर्यौं हैन। र एक्युरेसी चाहिँ हामीले भ्यालिडेसनमा चाहिँ 71% अचिभ गर्यौं। ओके, एउटा लिइहाल्छु है त सर, यही रिलेटेड नै छ। व्हाट इज इपोक भर्सेस इटरेशन्स? एपक भनेको चाहिँ तपाईले सो इटरेसन भनेको चाहिँ तपाईको ब्याच साइजमा डिटरमाइन हुन्छ हैन। जस्तो हेर्नुभयो भने अहिले यहाँनिर चाहिँ तपाईको ब्याच साइज यहाँ दिएको छैन। सो फर एक्जाम्पल तपाईसँग डेटा सेट चाहिँ तपाईको 50,000 छ अनि हरेक ब्याचमा चाहिँ तपाईले 1000 वटा चाहिँ तपाईले इमेजेस एक ब्याचमा तपाईले रन गरिराख्नु भएको छ भने यु विल ह्याभ 50 ब्याचेस हैन। सो अनि 50 तपाईको you will run it like 50 iterations, but त्यो 50 iterations is just one epoch. So यहाँ चाहिँ जस्तो तपाईले यो 1563 जुन देखिरहनु भएको छ, this is number of iterations, and अब त्यो 1563 वटा एकचोटी रन हुनुलाई चाहिँ that's we call it one epoch. So as you can see अब हाम्रो CNN मोडल जुन चाहिँ हामीले बनाएको थियौ त्यसको एक्युरेसी चाहिँ लाइक तपाईले हेर्नुभयो भने लाइक यो ब्लू चाहिँ लाइन जुन चाहिँ छ यो चाहिँ ट्रेनिङ एक्युरेसी भयो, which is almost like हाम्रो अचिभ गरेको 71% छ। अनि भ्यालिडेसन एक्युरेसी इज ओके सरी भ्यालिडेसन एक्युरेसी चाहिँ 71% छ र ट्रेनिङ एक्युरेसी which is 77%, which is quite good enough for just 10 एपक्स हामीले जुन ट्रेन गरेका छौं हैन। टेस्टिङ एक्युरेसी इज अल्सो चाहिँ हामीले 71% पाइरहेका छौं। सो दिस इज हामीले चाहिँ यहाँ के बनायो भन्दाखेरि एउटा न्युरल नेटवर्क मोडल CNN मोडल चाहिँ वी बिल्ड फ्रम द स्क्रैच युजिङ टेन्सरफ्लो। अब अघि नै मैले जुन चाहिँ कुरा गरेको थिएँ यहाँनिर अलरेडी अवेलेबल CNN मोडल्सहरु, सो यिनीहरु पनि त्यसरी नै बनिएका मोडल्सहरु हुन्। तर यहाँ हामीले चाहिँ ओन्ली 50,000 इमेजेसमा जस्ट 10 एपक्सको लागि हामीले ट्रेन गर्यौं। तर यो मोडलहरु चाहिँ मिलियन्स अफ इमेजेस, थाउजन्ड्स एन्ड मिलियन्स अफ इमेजेसमा
चाहिँ तपाईको thousands epoch सम्म चाहिँ रन गरेर चाहिँ बनाइएको मोडलहरु आर्किटेक्चरहरु so these are like really good at image object detection image recognition kind of tasks so then let's go to the next demo of it यसमा चाहिँ object detection चाहिँ कसरी गर्न सक्छौं त इमेजमा हामीले भन्ने एउटा डेमोन्स्ट्रेसन छ ओके सो यसमा पनि हामीले बेसिकली टेन्सरफ्लो नै युज गरिरहेका छौं हैन अनि इमेज प्रोसेसिङको लागि चाहिँ पाइथनको पिलो भन्ने लाइब्रेरी युज गरिरहेका छौं सो अर्को ओपन सी आई मिन कम्प्युटर भिजनमा काम गर्ने हो भने तपाईले ओपन सीवी भन्ने छ ओपन कम्प्युटर भिजन भन्ने लाइब्रेरी त्यो चाहिँ मोस्टली सबैले युज गर्नुहुन्छ नि मैले अहिले डेमोमा चाहिँ ओपन सीवी युज गरेको छैन हैन सो बट दैट इज द लाइब्रेरी दैट वी युज द मोस्ट एक्चुअली एन्ड त्यसको कम्युनिटी पनि एकदम ठुलो छ अनि धेरै म्याच्योर भइसक्यो इट्स भेरी इजी टु युज तपाईले इमेजेस भिडियोहरुसँग काम गर्नुभयो भने चाहिँ ओपन सीवी is the best library to use अनि पाइथन र C++ दुईटैमा अवेलेबल छ जावामा पनि अवेलेबल छ सो यहाँनिर हामीले अरु फंक्सनहरु डिफाइन गर्यौं जुन इमेज डिस्प्ले गर्नको लागि अनि त्यसपछि इमेज रिसाइज गर्नको लागि डाउनलोड रिसाइज गर्न त्यसपछि बाउन्डिङ बक्सहरु जुन चाहिँ लाइक बक्स बनाएर त्यो अब्जेक्ट चाहिँ एउटा बक्स भित्र चाहिँ बनाएर डिस्प्ले गर्नको लागि चाहिँ बाउन्डिङ बक्सहरु बनाउनलाई चाहिँ यो फंक्सनहरु डिफाइन गरे हौं अनि त्यसपछि चाहिँ यहाँनिर हामीले एउटा इमेज मात्र लोड गरेछ यसमा खासै so just to make sure our methods that we defined above work हैन अब यहाँनिर चाहिँ हामीले इन्सेप्सन रेजनेट मोडल युज गर्दै छौं CNN को एउटा इन्सेप्सन रेजनेट भन्ने मोडल छ यहाँनिर यसमा तपाईले हेर्नु भयो भने दिस यो रेजनेटमै पर्छ त्यो हैन सरी so यो रेजनेटमा पर्छ so it is a quite huge model तपाईले अब रेजनेट को आर्किटेक्चर हेर्नु भयो भने इट्स quite huge model हैन I think I can show you like sorry so तपाईले हेर्नु भयो भने it's like this kind of model so input 229 stemming भनेको छ फेरि इन्सेप्सन रेजनेट ए भनेको this is another like 4-5 वटा लेयर छ यसमै फेरि यहाँ so this is just a high level तपाईले अझ डीपमा हेर्नु भयो भने it's a very scary picture actually I think this one यो पनि okay yeah यो चाहिँ हो तपाईको and this is a inception resonate so हेर्दाखेरि एकदम स्केरी देखिन्छ it's not but like it is just तपाईको लेयर डिफरेंट लेयरहरु स्ट्याक अप गर्दै हामीले मोडल बनाउने हो हैन okay our model is loaded हैन some imageहरु लोड गरौँ so we are going now we are going to यसमा चाहिँ हामीले डिटेक्टर रन गर्यौं डिटेक्टर रन गर्नु भनेको मोडलमा चाहिँ इनपुट इमेज पास गरेको हामीले हामी ट्रेन गरिसकेको मोडल युज गरेर अब टेस्ट गर्न खोजेको एउटा नयाँ इमेज पास गरेर सो हाउ डज इट लुक कसरी चाहिँ प्रेडिक्सन गर्छ त राइट रङ के गर्छ भनेर तपाईले अब अघि नै हामीले लोड गरेको इमेज हेर्नु हामीले अघि नै यहाँ माथि जुन चाहिँ इमेज लोड गरेको थियौ यसको आउटपुट हेर्नु भयो भने लाइक ओके सो दिस इज सो वी गेट आउटपुट लाइक ओके चेयर्स यो जुन पर्सेन्टेज छ यो चाहिँ कन्फिडेन्स भ्यालु भन्छौं सो दैट दिस मोडल इज 38% कन्फिडेन्ट कि यो द बटममा चाहिँ दिस चेयर इज इट इज अ चेयर 38% मात्र बट तपाईले अब फुल्ली देखिने चेयरहरु हेर्नु भयो भने इट इज लाइक क्वाइट कन्फिडेन्ट लाइक 85% सम्म कन्फिडेन्स छ यो इमेजमा सिमिलरली अब अरु इमेजेसहरुमा तपाईले हेर्नु भयो भने मैले सुरुमा प्रेजेन्टेसनमा राखेको इमेज हो सायद यो
Okay. So you तपाईँले हेर्नुभयो भने it's off the shelf model. So it can identify, like this is a football, this is a footwear भनेर, and this is a person, human भनेर. It's a man. So in the same way. So like it's even as a यसमा चाहिँ अब तपाईको ह्युमन फेस देखि लिएर पर्सन हो हैन, फुटबल, त्यसपछि कपडा हो, ह्युमन आर्म, स्पोर्ट्स इक्विपमेन्ट, लाइक सो इट्स pretty amazing actually तपाईले हेर्नुभयो भने what it can do. Yeah, it's same thing. Okay, so this model is 98% confident that this object is a guitar, it's a human arm, it's a cloth, so 9% it is a microphone. Yep, so that is all about computer vision ma chai aba this is only अहिले चाहिँ मैले तपाईलाई डेमो चाहिँ इमेजेस मा देखाएँ, so we can do it on videos, but it's same thing because video भनेको पनि इमेजेसहरुकै कम्बिनेसन हो हैन, one after another in the time को डोमेन मा. So OpenCV ले चाहिँ तपाईलाई भिडियोजहरुमा पनि काम गर्नको लागि चाहिँ मेथड्सहरु APIs हरु प्रोवाइड गर्छ. So you guys can try on that. So yeah, so our key questions छ भने म सोध्नु भयो हुन्छ, and these are the links that you guys can reach out to me. सर थ्याङ्क यू भेरी मच है प्रेजेन्टेसन र डेमोको लागि. केही क्वेसनहरु छ म लिन्छु है त यहाँबाट. हजुर हुन्छ. राकेश सरले सोध्नु भएको छ, on a CNN based model I have less images but I assume I won't get overfitting. Should I add dropout or not? CNN based model ma you have less images भन्नु भयो हैन. I have less images but I assume I won't get overfitting. Should add a dropout. तपाईको dropout भनेको तपाईको overfitting भएन भने त you don't need dropout हैन. When you only have overfitting, एकदम overfitting भयो भने मात्र like you use dropouts to make your model like gen have to add dropout. But if you don't have more images, then it's likely to overfit with a chance that it will be less. Right. We have another question from Ankit Pradhan. How to know how many convolutional and how many dense layers should we use? Yeah, this is again I know there is no formula for that. How many convolution layers and how many dense layer we should use. There's no formula for that. This is purely on like on your experiments, like मैले बनाएको